यो क्वेसन हेर्नु त, यो क्वेसन लास्ट टाइम हाम्रो सोधेको है, टाइम बााउन्ड होम एक्जाम अनलाइन बसेर हामीले घरमा बसेर दिएको एक्जाममा चाहिँ लास्ट टाइम सोधेको क्वेसनमा चाहिँ यो क्यास्टिग्लियानोस थ्योरमको यो क्वेसन सोधेको छ है। यो आज गरौँ हामी। सबै साह्रो हुन्छ क्वेसन। चाहिँ अब 3 मिटरको छ अरे कि, यतापट्टि 3 मिटर, यतापट्टि 3 मिटरको। र यो क्वेसनमा हाम्रो सर हजुर यसको आन्सर 1.14 mm हो। अब निकाल्नै पर्छ भाइ त्यसको, मैले पनि निकाल्ने छैन। अब यता क्याल्कुलेट गरौँला अनि त्यसपछि हेरौँ है त। हुन्छ। यसको हामीलाई मोडुलस अफ इलास्टिसिटी यी कति दिएको छ भन्दाखेरि कति दिएको छ भन्नु त यसको क्वेसनमा 211,000 न्युटन पर mm स्क्वायर। 4वटा जेरो हैन, 4वटा जेरो रहेछ। 3टा जेरो छ 211 4वटा हैन क्वेसनमा हेर्नुभयो? 3टा होला सर। यसो राम्रोसँग हेर्नु त क्वेसन। 211 हो सर, एकछिन है सर। हैन 210000 टाइम बाउन्ड होम एक्जामको क्वेसन है। नभए म यसमा क्वेसन त बरुसँग चल्छ। 2100 2016 कोमा सोधेको रहेछ क्या सर यो क्वेसन। मैले यो 2020 को गर्दै छु है, 2016 को हैन, 20 को। 16 को नि सिमिलरै छ, 16 को नि हाम्रो यस्तै छ। डिस्टर्ब गरिदिए सरलाई। हजुर त्यो सरले डिस्टर्ब गरिदिए, जुन गराउनुहुन्छ त्यही गर्नु नि सरले गराएको। सिमिलर छ है, 2016 को र यो सिमिलर छ है, केही छैन। सर आई चाहिँ 46875 हैन सर? ओ 46875 10 to the power 4 mm को पावर 4। यो 2020 को म क्वेसन गराइदिन्छु यो क्वेसन, अनि तपाईहरुले यो 16 को नि यस्तै गरी गर्न सकिन्छ है, यही कन्सेप्ट लाएर, सिमिलर छ। अब सुरु गरौँ। यो क्वेसन सार्नु भयो? यो क्वेसनमा हेर्नु त, युज क्यास्टिग्लियानोस थ्योरम डिटरमाइन। सर कसले रिमुभ हान्दिरहेछ मलाई? हो र? हजुर सर। युट्युबको सेटिङ ल। अब यसमा हेर्नु त, यो क्वेसन सबै सार्नु भयो? यो क्वेसनमा के सोधेको छ भन्दाखेरि डिटरमाइन द भर्टिकल डिफ्लेक्सन एट 50 किलोन्युटन लोड। यो पोइन्टमा चाहिँ यो 50 किलोन्युटनको लोड भएको ठाउँमा चाहिँ भर्टिकल डिफ्लेक्सन कति हुन्छ भनेर सोधेको। क्यास्टिग्लियानोस थ्योरम लगाएर चाहिँ हामीले यो निकाल्ने हो कि है क्वेसनमा। यो 8 मार्क्समा सोधेको क्वेसन हो। अब यो गरौँ, सुरु गरौँ है त क्वेसन। अब यो क्वेसन हेर्नु है, यो क्वेसनमा के छ भन्दाखेरि हाम्रो यो डिटर्मिनेट स्ट्रक्चर हो कि इन्डिटर्मिनेट स्ट्रक्चर हो भन्नु त? कस्तो स्ट्रक्चर हो यो? इन्डिटर्मिनेट हो नि हैन? यतापट्टि 3टा रिएक्सन छ, यहाँ एउटा रिएक्सन छ है। 3टा प्लस एउटा भनेको 4टा रिएक्सन भयो। 4टा रिएक्सन हामीसँग एभाइलेबल
इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम कतिवटा छ त 3टा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम छ भनेपछि हाम्रो एउटा इक्वेसन पुगेन नि सल्भ गर्न एउटा अननोन सल्भ गर्न पुगेन हैन अब यस्तो केसमा के गर्ने भन्दाखेरि अब हामीले पहिला सपोर्ट रिएक्सन निकाल्दाखेरि के गर्थ्यौं त क्यास्टिग्लियानोस थ्योरममा हामी सपोर्ट रिएक्सन निकाल्दाखेरि चाहिँ हामीले इन्डिटरमिनेट स्ट्रक्चरमा के गर्छौं एउटालाई रिलिज गर्छौं नि हो सर हैन के गर्थ्यौं भन्दाखेरि पहिला चाहिँ के गर्थ्यौं त यो बीममा चाहिँ यो इन्डिटरमिनेट बीममा चाहिँ यस्तो गर्थ्यौं नि हामीले के गर्थ्यौं भन्दाखेरि यो बीममा हाम्रो यो फिक्स सपोर्ट भयो हैन अब यो जहाँनिर यो रोलर सपोर्ट छ नि जहाँनिर यो रोलर सपोर्ट छ जहाँनिर रोलर सपोर्ट छ नि 100 किलो न्यूटनको लोड जहाँ छ त्यहाँनिर रोलर सपोर्ट छ हैन हाम्रो रोलर सपोर्टको ठाउँमा चाहिँ हामीले डिटरमिनेट बनाउनको लागि के गर्ने त हामीले एउटा अननोन लोड यसमा दिने के अननोन लोड है अननोन पोइन्ट लोड दिने के अब रिएक्सन आरबी हामीले यसमा दियौं के अननोन लोड है यो बीमलाई डिटरमिनेट बनाउनको लागि के यो रिएक्सन यो रोलर सपोर्ट यो जुन बीम छ यसमा चाहिँ यो रोलर सपोर्ट हटाएर चाहिँ हामीले एउटा लोड आरबी दियौं भने चाहिँ यो अब हामीले डिटरमिनेट स्ट्रक्चर जसरी क्याल्कुलेट गर्न सक्छौं के बेन्डिङ मोमेन्टहरु शियर फोर्सहरु चाहिँ डिटरमिनेट स्ट्रक्चर जसरी क्याल्कुलेट गर्न सक्छौं त्यही भएर चाहिँ मैले के गरे त यो रोलर सपोर्ट हटाएर चाहिँ मैले एउटा अननोन रिएक्सन चाहिँ आरबी राखे के है जुन चाहिँ पोइन्ट लोड भयो के यो रोलर सपोर्टले दिने रिएक्सन भनेको एउटा हुन्छ भर्टिकल रिएक्सन त्यो भर्टिकल रिएक्सनलाई चाहिँ मैले पोइन्ट लोड बनाएर चाहिँ आरबी को टर्म लेखी र त्यो अब यो भएपछि यो लोडै भयो के यो बीमको यो क्यान्टिलिभर बीमको यो लोडै भयो है यो सपोर्ट हटाएर चाहिँ त्यो गरेपछि हाम्रो स्ट्रक्चर कस्तो भयो त हेर्नु त हाम्रो स्ट्रक्चर यस्तो भयो नि यो अब हाम्रो के भयो यो यसलाई ए मानौ यसलाई बी मानौ यसलाई सी मानौ है अब यसमा डिस्टेन्स हाम्रो कति 300 मिटरको छ हैन यो 3 मिटर यो 3 मिटर है अब यो हाम्रो डिटरमिनेट बीम भयो के है यो हाम्रो के भयो त डिटरमिनेट बीम भयो तर क्वेशनले हामीले के सोधेको छ अब जहाँनिर भर्टिकल डिफ्लेक्सन सोधेको छ त्यो पोइन्टमा चाहिँ हामीले के गर्नुपर्छ त त्यो पोइन्टमा चाहिँ पी म्याग्निट्युडको लोड लगाएर चाहिँ हामीले भर्टिकल रिएक्सन चाहिँ क्याल्कुलेट गर्ने हो है यहाँसम्म भयो यो हामीले जस्ट सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ आरबी को टर्ममा लेखे के है इन्डिटरमिनेट बीम भएको हुनाले चाहिँ यसलाई डिटरमिनेट बनाउनको लागि चाहिँ सपोर्ट हटाएर चाहिँ मैले त्यो सपोर्ट बापत चाहिँ एउटा अननोन रिएक्सन चाहिँ आरबी मैले यसमा दिएको के है यहाँसम्म क्लियर भयो कसै के प्रब्लम छ है अब के गर्ने त अब सी पोइन्टमा हामीले डिफ्लेक्सन सोधे हो नि हैन सी पोइन्टमा डिफ्लेक्सन सोधे हो भनेपछि मैले यसमै अब यो फिगरमा मैले के गर्नुपर्छ त सी पोइन्टमा चाहिँ पी म्याग्निट्युड यो 50 किलोन्युटनको लोडलाई चाहिँ हटाएर मैले के गर्ने त पी म्याग्निट्युडको लोड चाहिँ मैले यसमा सी पोइन्टमा लाउने के है त्यही गरौँ अब के गर्ने त अब फर vertical deflection under 50 kilonewton load apply P kilonewton P load at that point जुन ठाउँमा हामीलाई
सोधेको हो त्यही ठाउँमा के गर्ने त पी किलोन्युटनको लोड चाहिँ हामीले एप्लाई गर्ने हो। अब त्यो फिगर कस्तो भयो भने त हाम्रो त्यसलाई एउटा डिटर्मिनेन्ट बनाउनको लागि चाहिँ हामीले यहाँ चाहिँ 100 किलोन्युटनको लोड छ बी पोइन्टमा। अनि यसलाई डिटर्मिनेन्ट बनाउनको लागि चाहिँ मैले रोलर हटाएर चाहिँ के गरेँ त त्यो रोलरबाट आउने सपोर्ट रिएक्सनलाई चाहिँ मैले आरबी भनेर राख्थेँ के पहिले है। त्यसपछि अब यो 50 किलोन्युटन जहाँ थियो नि यो हाम्रो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो सी पोइन्ट हाम्रो जहाँनिर यो 50 किलोन्युटन थियो त्यो 50 किलोन्युटनको लोडको सट्टा चाहिँ मैले अब यहाँनिर हाम्रो डिफ्लेक्सन सोधे भएको हुनाले चाहिँ मैले 50 किलोन्युटनको लोडले पोइन्ट लोडलाई हटाएर चाहिँ मैले के गरेँ त यहाँनिर चाहिँ पी किलोन्युटनको लोडलाई चाहिँ राखेँ कि है। पी किलोन्युटनको लोडलाई मैले एप्लाई गरेँ। यहाँसम्म कसैलाई प्रब्लम छ हुन त छैन सर है। अब बल्ल के गर्ने हो त अब यसमा हामीले दुईचोटि चाहिँ क्यास्टिग्लियानोस थ्योरम लाउनु पर्छ के है। दुईचोटि किन भन्दाखेरि पहिलोचोटि चाहिँ हामीले यो सपोर्ट रिएक्सन आरबी पत्ता लगाउनु पर्यो नि त त्यतिकै हामीले निकाल्न सकिन्छ र डिफ्लेक्सन है। पहिलोचोटि चाहिँ हामीले आरबीलाई चाहिँ निकाल्न पर्यो है। आरबी निकालिसकेपछि यो रिएक्सन निकालिसकेपछि बल्ल हामीले त्यसपछि के गर्ने हो त यो रिएक्सन थाहा भयो पछि बल्ल त्यसपछि हामीले मोमेन्टहरू क्यालकुलेट गर्दाखेरि चाहिँ आउँछ नि हैन। त्यो मोमेन्ट चाहिँ पीको टर्ममा बल्ल हामीले के गर्न सकिन्छ त त्यसपछि हामीले क्यास्टिग्लियानोस थ्योरम लगाउन सकिन्छ है। तर हाम्रो यो आरबी हाम्रो अननोन छ, यो आरबी अननोन छ नि है। हामीले यसलाई डिटर्मिनेट बनाउनको लागि चाहिँ आरबी भनेर एउटा अननोन रिएक्सन दिएको हो त्यसको भ्यालु निकाल्न पर्छ के। अब अननोन भ्यालु हामीले कसरी निकाल्ने त पहिला यसको सपोर्ट रिएक्सन निकाल्दिने के है। सपोर्ट रिएक्सनको लागि हाम्रो कन्डिसन के छ जहाँनिर रोलर सपोर्ट हुन्छ त्यो ठाउँमा चाहिँ डिफ्लेक्सन 0 हुन्छ के भर्टिकल डिफ्लेक्सन हैन। यो रोलर भएको ठाउँमा चाहिँ हामीले के गरौँ त पहिला सपोर्ट अब यसमा हामीले के गरौँ त रोलर भएको ठाउँमा चाहिँ सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ पहिला के गरौँ त यसलाई यो डिटर्मिनेट बनाउनको लागि यो स्ट्रक्चर चाहिँ डिटर्मिनेट बनाउनको लागि चाहिँ यसलाई सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ मैले के गरेँ त यो पोइन्टमा चाहिँ क्यास्टिग्लियानोस थ्योरम लगाउनको लागि चाहिँ मैले भर्टिकल रिएक्सन आरबी दिएँ के है। तर हाम्रो क्यास्टिग्लियानोस थ्योरम लगाउने त यसमा हो नि त खासमा हैन, डिफ्लेक्सन निकाल्ने यसमा हो। तर मैले के गरेँ त यो स्ट्रक्चरलाई चाहिँ मैले डिटर्मिनेट बनाउनको लागि सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ मैले जहाँनिर रोलर सपोर्ट छ त्यो रोलर सपोर्ट हटाएर चाहिँ मैले पोइन्ट लोड दिएँ जसको चाहिँ आरबी छ के म्याग्निट्युड। यसमा पहिला फर्स्टमा चाहिँ मैले यो आरबीमा चाहिँ क्यास्टिग्लियानोस थ्योरम लाउँछु के यसमा यो पोइन्टमा रिएक्सन टर्ममा है। यो यसमा क्यास्टिग्लियानोस थ्योरम लगाइसकेपछि चाहिँ यसको डिफ्लेक्सन आउँछ हामीलाई क्यास्टिग्लियानोस थ्योरमको। यो डिफ्लेक्सन भनेको यसको के हुन्छ त फेरि यो पोइन्टको डिफ्लेक्सन भनेको यो रोलर सपोर्ट भएको हुनाले चाहिँ यसको 0 हुन्छ है। त्यो डिफ्लेक्सनलाई चाहिँ हामीले 0 सँग इक्वेट गरेर चाहिँ के गर्छौँ त हामीले आरबी को भ्यालु चाहिँ निकाल्छौँ है। र आरबी को भ्यालु निकाल्दाखेरि चाहिँ अब यो यसमा पनि क्यास्टिग्लियानोस थ्योरम लाउनु पर्यो नि त हैन। यसमा पनि क्यास्टिग्लियानोस थ्योरम लाउनु पर्यो डिफ्लेक्सन सोधे यसमा हो त्यही भएर मैले चाहिँ यसमा चाहिँ पी लाएँ के है। एकैचोटि हामीले के गर्यौँ त हामीले सपोर्ट रिएक्सन लाउनको लागि चाहिँ निकाल्नको लागि क्यास्टिग्लियानोस थ्योरम लाउनको लागि चाहिँ आरबी भन्ने हाम्रो रिएक्सन यसमा चाहिँ आरबी लोड लायौँ पोइन्ट लोड। अनि त्यसपछि डिफ्लेक्सन निकाल्नको लागि चाहिँ हामीले यसमा पी लोड हैन 50 किलोन्युटनको लोडको अन्डरमा चाहिँ हामीले पी म्याग्निट्युडको लोड चाहिँ लगायौँ के। अब यसरी एकैचोटि गरेपछि चाहिँ हाम्रो क्याल्कुलेसन गर्दाखेरि चाहिँ हुन्छ के है। यसमा के कन्फ्युजन छ? पहिला हामीले सपोर्ट रिएक्सन के पहिला हामीले सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ आरबी भनेर भर्टिकल लोड चाहिँ हामीले यसमा यो पोइन्ट बीमा चाहिँ रोलर हटाएर चाहिँ पोइन्ट बीमा चाहिँ के गर्यौँ त आरबी भनेर पोइन्ट लोड चाहिँ दियौँ। यसबाट चाहिँ अब यसमा क्यास्टिग्लियानोस थ्योरम लगायो भने चाहिँ सपोर्ट रिएक्सन आउँछ आरबी को टर्ममा। त्यसपछि फेरि यो पी पोइन्टमा चाहिँ हामीले पी लोड लगाएर चाहिँ हामीले क्यास्टिग्लियानोस थ्योरम लगायो भने चाहिँ यसमा डिफ्लेक्सन आउँछ के है। र यो बी सपोर्टमा चाहिँ रोलर भएको हुनाले चाहिँ यसमा चाहिँ 0 गर्न सकिन्छ। सर रोलरको ठाउँमा फिक्स सपोर्ट भए पनि त्यही गर्ने हो? रोलरको ठाउँमा फिक्स सपोर्ट हजुर सर हैन, रोलरको ठाउँमा फिक्स सपोर्ट हुँदैन कि यसमा। क्यास्टिग्लियानोस थ्योरम चाहिँ तपाईको एउटा पोइन्ट लोड है
पोइन्ट लोड जहाँ लाग्छ त्यहाँ मात्र मिल्छ कि पोइन्ट लोडको केसमा मात्र मिल्छ है पोइन्ट लोडको केसमा मात्र मिलाउन मिल्छ है हुन्छ सर अब यसमा पहिला फर्स्टमा चाहिँ सपोर्ट रियाक्सन निकाल्नु के है पहिला चाहिँ मैले फर मैले सपोर्ट रियाक्सन एट बी को लागि है सपोर्ट रियाक्सन एट बी को लागि चाहिँ मैले अब क्याल्कुलेसन गर्छु के पहिला चाहिँ मैले केमा लाउने त यो बी पोइन्टमा यसमा चाहिँ क्यास्टिग्लियानस थ्योरम लाउने हो के है यसमा क्यास्टिग्लियानस थ्योरम लाउनको लागि चाहिँ मैले आरबी भनेर चाहिँ पोइन्ट लोड राखेँ कि यसमा है अनि त्यसपछि अनि यसमा डिफ्लेक्सनको लागि चाहिँ मैले फेरि पी लोड राखेको छु के एकैचोटि गर्ने कि यसरी एकैचोटि सपोर्ट रियाक्सन डिटर्मिनेट बनाउने अनि त्यसपछि अर्को चाहिँ हाम्रो जाने डिफ्लेक्सन सोधेको त्यहाँ चाहिँ पी किलोमिटरको लोड लाएर चाहिँ हामीले क्याल्कुलेट गर्ने अब यसलाई एकैचोटि क्याल्कुलेट गर्नु पर्यो है एकैचोटि क्याल्कुलेट गर्दाखेरि अब टेबल बनाउँ है त यसको मोमेन्ट क्याल्कुलेसनको टेबल अब क्याल्कुलेसन टेबलमा पहिला हाम्रो के आउँछ पोर्सन आउँछ हैन पोर्सन है त्यसपछि ओरिजिन त्यसपछि लिमिट हैन त्यसपछि मोमेन्ट इक्वेसन अलिकति धेरै लामो आउने भएर मैले यसरी लेखेँ टेबल ठुलो गरिदिएँ हामीसँग अब दुईटा पोर्सन हुने भयो है यसमा एबी र बीसी पोर्सनको लागि क्याल्कुलेट गर्दा हुन्छ ल अब क्याल्कुलेट गरौँ त हेरौँ त यसमा दुईटा पोर्सन छ के ए देखि बी बीचमा एउटा पोर्सन अनि बी देखि सी बीचमा एउटा पोर्सन है यसरी चाहिँ अब हामीले पोर्सन वाइज क्याल्कुलेट गर्ने यसमा पोर्सन एउटा भयो पोर्सन अर्को हाम्रो ओरिजिन अर्को हाम्रो लिमिट त्यसपछि मोमेन्ट इक्वेसन एमएक्स त्यसपछि अब मैले रियाक्सन निकाल्दै छु भने के गर्छु त रियाक्सन निकाल्दै छु भने पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु के गर्नु पर्यो भन्नु त रियाक्सन एट सपोर्ट निकाल्नको लागि मैले के गर्नु पर्यो क्यास्टिग्लियानस थ्योरमको कन्सेप्ट बुझाएको कि छैन तपाईहरुले सर बुझेछ भने मैले पहिला के रे रियाक्सन एट सपोर्टको लागि मैले रियाक्सनको अब यस्तो भनौँ न पहिला अस्ति हामी गरे होला यो एउटा केस यसमा चाहिँ मैले यो भर्टिकल छ हैन अनि यहाँनिर रोलर छ हो के न यो केसमा के गरेको थियौँ भन्दाखेरि मैले चाहिँ यहाँनिर अब पी लोड लगाएर यो सपोर्ट हटाएर चाहिँ मैले पी लगाएर चाहिँ मैले क्याल्कुलेट गरेको थिएँ नि त्यसमा चाहिँ डेल एमएक्स बाई डेल पी गरेको थियौँ हैन हामीले रियाक्सन एट सपोर्ट निकाल्नको लागि यसको मोमेन्ट इक्वेसन आइहाल्थ्यो एमएक्स आइहाल्थ्यो अनि अर्को चाहिँ एमएक्स डेल एमएक्स बाई डेल पी गरेको थियौँ अब यसलाई मैले सपोर्ट रियाक्सन निकाल्नको लागि यसलाई मैले आरबी राखेँ भने के हुन्छ भन्नु त मैले सपोर्ट रियाक्सन निकाल्नको लागि चाहिँ मैले यही मोमेन्ट इक्वेसनलाई डेल एमएक्स बाई डेल आरबी गर्ने हो कि है अब यसमा दुईटै पी राख्न मिलेन नि त हैन एउटा पी एउटा आरबी गर्नु पर्यो के क्लियर भयो भएछ क्यास्टिग्लियानसमा जुन पोइन्टमा हामीले निकाल्दै छौं नि त्यो पोइन्ट जुन पोइन्टमा डिफ्लेक्सन निकाल्दै छौं त्यो पोइन्टको लागि चाहिँ हामीले पहिला चाहिँ रियाक्सन एजुम गर्ने हो कि त्यो पोइन्टमा चाहिँ एउटा पी लोड एजुम गर्ने हो हैन मैले बी पोइन्टको डिफ्लेक्सन निकाल्दै छु भने बी पोइन्टमा मैले लोड एजुम गरे त्यो भनेको आरबी भयो हैन त्यो भनेको आरबी भयो हो के न अब यो 50 किलोन्युटन राखेर पनि गर्न सक्नुहुन्थ्यो के तपाईले पहिला यसको आरबी रियाक्सन निकाल्ने अनि यो पी भनेको 50 छ हाम्रो
यो 50 को टर्ममा गरे पनि भयो नभए मैले डाइरेक्ट चाहिँ p को टर्ममा निकाल्दिए भने पछि क्याल्कुलेसन चाहिँ त्यही p को टर्ममा गर्दा पनि के हुन्न के है मैले यो 50 मा राखेर चाहिँ पहिला चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त पहिला यसबाट पहिला यसमा चाहिँ यहाँ 100 छ त्यसपछि यहाँ 50 छ हैन त्यसपछि यहाँ 100 छ अनि यहाँनिर तपाईले आरबी अथवा पी राखेर के पी राखेर तपाईले जुन पोइन्टमा डिफ्लेक्सन निकाल्दै हुनुहुन्छ नि यो पोइन्टमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त पहिला चाहिँ क्यास्टिग्लियानोस थ्योरम राख्न सक्नुहुन्छ हैन अब मैले के गरे भन्दाखेरि यसलाई चाहिँ एउटा अननोन पी पी को टर्ममा राखे के 50 को टर्ममा राख्नु भयो भने यो एउटा कन्स्ट्यान्ट नै आउँछ भ्यालु हैन यो पी को टर्ममा राख्नु भयो भने यो पी को टर्ममा आउँछ के रिएक्सन त्यही मात्र फरक हो के पनि फरक पर्दैन अब हामीले रिएक्सन त डाइरेक्ट निकाल्न सक्छौं नि पी पी भनेर हाम्रो 50 छ है 50 राखेर निकाल्न सकिन्छ नि पछि चाहिएको बेला त्यही भएर मैले पी यो अननोनको टर्ममा निकाल्न सक्छु है पहिले जसरी गरे पनि हुन्छ के मैले यो रिएक्सन एट बी निकाल्दै छु भने यो बी पोइन्टको डिफ्लेक्सन निकाल्दै छु भने मैले के गर्नु पर्यो त बी पोइन्टमा दिएको अननोन लोड भनेको आरबी छ यो आरबी को टर्ममा चाहिँ मैले फर्स्ट पार्शियल डेरिभेटिभ गर्ने हो के है फर्स्ट पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु अफ मोमेन्ट विथ रेस्पेक्ट टु के गर्नु पर्यो त त्यही बी पोइन्टमा दिएको लोड भनेको हाम्रो के छ त आरबी के यो क्लियर भयो अब यसमा मोमेन्ट निकालौँ है बेन्डिङ मोमेन्ट यसमा हेर्नु त पोर्सन एबी छ हाम्रो एउटा पोर्सन एबी अनि त्यसपछि पोर्सन बीसी छ अब यो क्यान्टिलिभर बीम हो हेर्नुस् त यो क्यान्टिलिभर बीम भइसक्यो नि है क्यान्टिलिभर बीम जसमा चाहिँ लोड भनेको हाम्रो आरबी छ पोइन्ट लोड अनि 100 किलोन्युटनको लोड छ अनि पी म्याग्निट्युडको लोड छ के पी किलोन्युटनको लोड छ है अब यसलाई के गर्नु क्यान्टिलिभर बीम भएपछि हामीले यो सपोर्टको रिएक्सन निकालिरहनु पर्दैन के हामीले राइटबाट क्याल्कुलेट गर्न सक्छौं के डाइरेक्ट है अब हामीले कतार लिने होला सेक्सन कतार लिने भन्नु त ओरिजिन कतार लिने ल बीसी पोर्सनमा ओरिजिन कहाँ लिँदा ठिक हुन्छ मैले बीसी पोर्सनमा सेक्सन काटे सीबाट सर हो मोमेन्ट लिँदाखेरि म सीबाट लियो भने हाम्रो ओरिजिन सीबाट लियो भने के हुन्छ त राइटबाट लिँदाखेरि चाहिँ यो एक्स राइटबाट लियो भने हाम्रो के हुन्छ क्याल्कुलेसन गर्न हामीले यो यतापट्टि सपोर्टको रिएक्सन निकालिरहनु पर्दैन के है त्यस्तै गरी एबी पोर्सनको लागि मैले यहाँ सेक्सन काट्यो भने हाम्रो कहाँनिर लिँदा हुन्छ सेक्सन राइटबाट लिँदा हुन्छ लेफ्टबाट लिँदा हुन्छ मैले बीले ओरिजिन माने के यसरी है अब हाम्रो एबी पोर्सनमा बीले ओरिजिन मान्ने हैन लिमिट 0 to 3 मिटर छ त्यसपछि बीसी पोर्सनमा चाहिँ सी ले ओरिजिन मान्ने लिमिट 0 to 3 छ अब बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्न सकिन्छ भन्नु त ल बेन्डिङ मोमेन्टको लागि अब दुईटै राइटमा छ हैन हाम्रो बेन्डिङ मोमेन्टको राइट यो सेक्सन भयो सेक्सनको राइटबाट चाहिँ के हो त एन्टी क्लकवाइज पोजिटिभ यो साइन कन्भेन्सन हेर्नु पर्यो नि हैन ल अब बेन्डिङ मोमेन्ट कति हुन्छ ल भन्नु त एबी पोर्सनको लागि पहिला बीसी पोर्सनको हेरौँ ल राइटबाट आउँदा बीसी पोर्सनको लागि बेन्डिङ मोमेन्ट कति हुन्छ बीसी पोर्सनको लागि बेन्डिङ मोमेन्ट कति हुन्छ ल भन्नु त हजुर यो सेक्सनको अबाउटको यो पोइन्टको अबाउटमा चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ त पी टाइम्स एक्स है पी टाइम्स एक्स भयो अब यसको डिरेक्सन कस्तो छ राइटबाट क्लकवाइज नेगेटिभ है त्यही भएर हाम्रो माइनस पी एक्स भयो है बेन्डिङ मोमेन्ट क्लियर छ यो त्यसपछि अब यो एबी पोर्सनमा ल कति हुन्छ ल बेन्डिङ मोमेन्ट हजुर बीसी को हैन सर त्यो माइनस पीएक्स बीसी को मैले माथि लेख्छु बीसी को माइनस पीएक्स बीसी को माइनस पीएक्स है बीसी को माइनस पीएक्स
अनि त्यसपछि अब एबी को कति हुन्छ होला -100x अब पहिला यसको हेरौँ ल हेर्नुस् पहिला -100x है यो 100 ले यो पोइन्टको अबाउटमा यो सेक्सनको अबाउटमा -100x है त्यसपछि आरबी ले कस्तो दिन्छ आरबी ले एन्टी क्लकवाइज दिन्छ हैन कस्तो दिन्छ सेक्सनको अबाउटमा आरबी टाइम्स x यो हैन -100x अनि आरबी टाइम्स x यो p किलोन्युटन लोडले कति दिन्छ ल भन्नुस् मोमेन्ट यो सेक्सनको अबाउटमा -p3+x माइनस कति हुन्छ -p3+x माइनस किन भयो त यसले चाहिँ यो पोइन्टको अबाउटमा मोमेन्ट कस्तो दिन्छ त क्लकवाइज दिन्छ र राइटबाट क्लकवाइज भनेको कस्तो हो त नेगेटिभ है माइनस p3+x यति हो हो सर यो कसैको कन्फ्युजन छ मोमेन्ट निकालेको अब यसको पार्शियल डेरिभेटिभ गरौँ हेर्नुस् त पार्शियल डेरिभेटिभ अफ मोमेन्ट विथ रेस्पेक्ट टु के हो त आरबी को टर्ममा है पार्शियल डेरिभेटिभ अफ मोमेन्ट विथ रेस्पेक्ट टु के हो त आरबी को टर्ममा हामीले पार्शियल डेरिभेटिभ गर्ने है पार्शियल डेरिभेटिभ गर्दाखेरि के हुन्छ त आरबी को टर्म जुनमा छ त्यसलाई चाहिँ हामीले डिफरेन्सिएसन गर्ने जुनमा आरबी छैन त्यसमा चाहिँ के गर्ने हो त डिफरेन्सिएसन चाहिँ अब हाम्रो अरूलाई कन्स्ट्यान्ट मानेर चाहिँ 0 गर्ने है कति हुन्छ ल भन्नुस् त यसको डिफरेन्सिएसन गर्दाखेरि कति हुन्छ स्क्वायर कति आउँछ होला आरबी को टर्म भएको कुनमा छ यसमा छ आरबी यो 100x मा आरबी छ कि छैन यसमा छैन सर यो कुमार भाइको अफ गर्नुपर्ने माइक ल ठिक छ है आरबी को टर्ममा हेर्नुस् त यो 100 मा यो हाम्रो 100 मा चाहिँ के छ त आरबी छैन है यो 0 हुने भयो त्यसपछि यसमा आरबी रहेछ नि हैन आरबी एक्स भनेको यसमा रहेछ यसको हामीले डिफरेन्शिएट गर्नु पर्यो अब यो पी भनेको खासमा 50 हो के अहिले हामीले यो आरबी निकाल्दै छौं यसमा पोइन्ट लोड यो पी भनेको खासमा यसमा आरबी छैन यो टर्ममा आरबी छैन है त्यही भएर यो कन्स्ट्यान्ट मानेर 0 गर्ने के कन्स्ट्यान्ट मानेर 0 गर्ने है कति आउँदो रहेछ ल भन्नुस् त यो एबी मा कति आउँदो रहेछ डेल एमएक्स बाइ डेल आरबी कति निकाल्नु भयो जुनमा आरबी छ त्यसलाई चाहिँ कन्स्ट्यान्ट मानेर 0 गर्दिने डिफरेन्शिएट गर्दाखेरि जुनमा आरबी छैन कति भयो x यसमा x मात्र आयो है डिफरेन्शिएट गर्दाखेरि जुनमा आरबी छ त्यसलाई चाहिँ डिफरेन्शिएट गर्ने जुनमा आरबी छैन त्यसलाई चाहिँ डिफरेन्शिएट नगर्ने के है डिफरेन्शिएट नगर्ने भनेको त्यसलाई 0 गर्ने डिफरेन्शिएसनको भ्यालु अब यसमा कति हुन्छ ल भन्नुस् त यसमा आरबी छ हामीले आरबी को टर्ममा गर्दैछौं हेर्नुस् त आरबी को टर्ममा गर्दैछौं डिफरेन्शिएसन यसमा आरबी छैन है छैन सर त्यही भएर यसलाई चाहिँ 0 गर्ने है अब यसमा अब यो बी पोइन्टमा हामीले के गर्ने त क्यास्टिग्लियानस थ्योरम लगाइदिनुस् अब हैन क्यास्टिग्लियानस थ्योरम लगाउँदाखेरि चाहिँ हामीलाई के थाहा छ त यो आरबी पोइन्ट भनेको के हो यसमा चाहिँ रोलर सपोर्ट छ है यो बी पोइन्टमा चाहिँ हाम्रो रोलर सपोर्ट छ बी पोइन्टमा रोलर सपोर्ट भएपछि यसमा भर्टिकल डिफ्लेक्सन हुन पायो त पायो कि पाएन भन्नु त अब के हुनु भयो वी हैव हामीले के थाहा छ त वी हैव डिफ्लेक्सन एट बी चाहिँ के हुन्छ त 0 हुन्छ since
रोलर सपोर्ट भएको हुनाले चाहिँ त्यसमा डिफ्लेक्सन 0 हुन्छ हो किन है अब हामीले क्यास्टिग्लियानोस थ्योरमबाट डिफ्लेक्सन त निकाल्न सक्छौं नि हैन क्यास्टिग्लियानोस थ्योरमले के भन्छ त सम अफ हैन हामीले बी पोइन्टमा सम अफ इंटीग्रेशन अफ हामीले के गर्छौं त mx डेल mx बाइ डेल अब लोड भनेको हाम्रो आरबी हो हैन त्यसमा दिएको dx बाइ ei इक्वल्स टु चाहिँ 0 है क्यास्टिग्लियानोस थ्योरमले किन भन्दा रिएक्सन एट सपोर्ट बी छ हाम्रो बी मा आउने डिफ्लेक्सन हो नि त यो डिफ्लेक्सनको इक्वेसन बी मा आउने डिफ्लेक्सनको इक्वेसन हो यो चाहिँ 0 हुन्छ है डिफ्लेक्सन क्यास्टिग्लियानोस थ्योरमबाट अब के हुन्छ त सम अफ भनेको अब बी डेल बी भनेको हाम्रो के हुन्छ त इंटीग्रेशन अफ दुईटा पोर्सन हुन्छ नि एबी पोर्सन र बीसी पोर्सन एबी पोर्सन को भयो mx डेल mx बाइ डेल आरबी dx बाइ ei हुने भयो एबी पोर्सन को प्लस अब बीसी पोर्सन को चाहिँ हाम्रो बीसी पोर्सन को चाहिँ मोमेन्ट इक्वेसन डेल mx बाइ डेल आरबी dx बाइ ei इक्वल्स टु 0 है यो अब यो इक्वेसन राख्नु त हाम्रो लिमिट राख्नु त के छ त एबी पोर्सन को लिमिट भनेको 0 to 3 है अब मोमेन्ट इक्वेसन कति छ एबी पोर्सन को मोमेन्ट इक्वेसन कति छ भन्नु त यो टेबलमा हेर्नु त कति छ माइनस यो माथिको इक्वेसन है यो भनेको mx भनेको -100x प्लस rbx माइनस px प्लस 3 अब यही इक्वेसन युज गर्नु पर्यो हैन माइनस 100x x त्यसपछि हाम्रो rbx x अनि अर्को के छ भन्नु त 100x एउटा भयो अनि rbx माइनस p 3 plus x है यो इक्वेसन भयो हाम्रो मोमेन्ट इक्वेसन mx भएको यो भयो mx बाहेक अब अर्को भनेको हाम्रो यसको पार्शियल डेरिभेटिभ कति छ त डेल mx बाइ डेल rb को टेबल हेर्नुस् त डेल mx बाइ डेल rb को टेबल कति रहेछ x x छ है अब त्यो भ्यालु सब्स्टिट्युट गरिदिनुस् यसमा x अनि त्यसपछि अब अर्को बाँकी रहेको त dx बाइ ei भयो है प्लस अब अर्को भनेको हाम्रो बीसी पोर्सनमा पनि लिमिट 0 to 3 छ हेर्नु त बीसी पोर्सनमा लिमिट 0 to 3 छ mx भनेको -p बाइ x छ है mx भनेको कति छ त -px छ मोमेन्ट त्यसपछि डेल mx कति छ 0 डेल mx 0 रहेछ हेर्नु त डेल mx 0 भयो डेल mx 0 छ त्यसपछि dx बाइ ei इक्वल्स टु 0 है यो गरेर अब के गर्ने त यसको सपोर्ट रिएक्सन अब हाम्रो निक्लिन्छ यसमा अब कति हुने भयो यसको अब यो टर्म 0 हुने भयो हेर्नु त यो टर्म हाम्रो 0 हुने भयो है यो टर्म डाइरेक्ट अब यो टर्म चाहिँ हाम्रो डाइरेक्ट 0 को टर्ममा छ यो हाम्रो 0 हुने भयो हैन अब यसमा के हुने भयो त यो यतापट्टिको चाहिँ हाम्रो सिम्प्लिफाई गर्नु पर्ने भयो के हाम्रो यति चाहिँ हैन सिम्प्लिफाई गर्दाखेरि अब पहिला यसलाई x लाई भित्र लानुस् x लाई भित्र लाँदाखेरि कति हुन्छ त अब 0 to 3 minus 100 x स्क्वायर हुने भयो प्लस कति हुने भयो rb x स्क्वायर हैन rb x स्क्वायर माइनस अब यो ब्रैकेट खोल्दियो भने के हुन्छ -3p हैन 3p -3
पी एक्स हुन्छ अनि यो फेरि ब्र्याकेट खोल्दियो हैन ब्र्याकेट खोल्यो भने पी एक्स हुन्छ अनि यो पी एक्स लाई फेरि यताबाट एक्स मल्टिप्लाई गर्दाखेरि माइनस पी एक्स स्क्वायर अनि त्यसपछि यो अब dx 1/ei लाई मैले उतापटि लान मिल्छ के ट्रान्सफर गर्न मिल्छ 1/ei लाई मैले यहाँ कन्स्ट्यान्टलाई लिएर अब मैले उता 0 पटि ट्रान्सफर गरिदिन सक्छु के यसलाई हैन यसलाई चाहिँ उतापटि फाल्दिन सक्छु 0 पटि यहाँसम्म भयो अब यो हाम्रो अर्को टर्म त 0 छ हैन अर्को टर्म अब नलेख्नु भयो यसरी चाहिँ 0 लेख्न सक्यो अब यसलाई सल्भ गर्न सकिदैन भन्नु त अब सल्भ गर्न सकिन्छ सकिन्छ सर ल अब सल्भ गरौँ न यसलाई सल्भ गरेर अनि त्यसपछि आरबी को भ्यालु चाहिँ निकाल्ने त हो नि हैन आरबी को भ्यालु कति हुन्छ भनेर सपोर्ट रिएक्सन निकाल्ने हो है अब के गर्ने त हामीले अब फर्स्ट टर्मको अब पहिला के गरौँ भन्दाखेरि पहिला सबैलाई यो टुक्रा टुक्रा गरेर गरे पनि हुन्छ के केही फरक पर्दैन नभए तपाईले डाइरेक्ट यो अब पहिला x स्क्वायर कमन लिउँ न हैन यो x स्क्वायर यसमा x स्क्वायर कमन लिउँ न पहिला यो ei अब मैले उता ट्रान्सफर गर्दिए यसलाई उताबाट 0 मा मल्टिप्लाई गर्दिए उताबाट है अब यो 0 मा मल्टिप्लाई गर्दिए भनेपछि के हुन्छ त 0 to 3 यहाँ आयो त्यसपछि यो अब x स्क्वायर अनि यो x स्क्वायर को टर्म एउटा ठाउँमा राख्दियौ है माइनस 100 प्लस rb माइनस p एउटा x स्क्वायर को टर्म भयो हैन अनि त्यसपछि अर्को चाहिँ मैले 3p x को चाहिँ अर्को टर्म अनि यो दुईटा टर्ममा यसरी डिभाइड गरे के dx = 0 है अब मैले हेर्नुस् त मैले यो त हाम्रो कन्स्ट्यान्ट हो नि त यति यो कन्स्ट्यान्टलाई मैले बाहिर निकाल्दिए माइनस 100 प्लस rb माइनस p अब इन्टिग्रेसन गर्न पर्ने भनेको मैले के हो त 0 to 3 x स्क्वायर dx यसलाई इन्टिग्रेसन गर्न पर्यो माइनस अब यो 3p हाम्रो फेरि कन्स्ट्यान्ट भयो 3p बाहिर आयो मैले के गर्नु पर्यो त 0 to 3 x dx अब डाइरेक्ट तपाईले के गर्न सक्नुहुन्छ त अब डाइरेक्ट यो इन्टिग्रेसनको यति फर्मुला भ्यालु चाहिँ तपाईले डाइरेक्ट क्याल्कुलेटरमा हाल्नु भयो भने कति आउँछ भन्नु त डाइरेक्ट यसलाई क्याल्कुलेटरमा हाल्न सकिन्छ नि यति 0 to 3 x स्क्वायर dx भनेर क्याल्कुलेटर हाल्न सकिन्छ अनि यो भ्यालुलाई त्यो क्याल्कुलेटरमा आएको भ्यालुलाई मल्टिप्लाई गरिदिने अनि फेरि माइनस 3p अनि यो 0 to 3 x dx राखेर यो भ्यालुलाई क्याल्कुलेटरमा मल्टिप्लाई गरिदिने नभए म्यानुअली क्याल्कुलेट गर्न सकिन्छ हामीसँग क्याल्कुलेटर भइहाल्छ एक्जाममा हामीले छिटो काम गर्ने हो है म्यानुअली क्याल्कुलेट गर्दाखेरि चाहिँ यसको x³/3 हुन्छ यसको x²/2 हुन्छ हैन अनि 0 to 3 लिमिट राख्ने 0 to 3 लिमिट राख्ने है त्यसरी क्याल्कुलेट गर्न सक्यो अब यो डाइरेक्ट क्याल्कुलेटरमा हाल्नुस् के अब यस्तो भ्यालुहरु है अब के गर्ने त 9 आउँछ अब पहिलो हाम्रो कति आयो त 9 आयो हैन पहिला हाम्रो r100 कति आथ्यो हाम्रो अगाडिको माइनस 100 rb माइनस p माइनस 100 प्लस rb माइनस p यो अब हाम्रो x स्क्वायर 0 to 3 लिमिट अनि x स्क्वायर को हामीले इन्टिग्रेसन गर्यो भने के हुन्छ त यसको 9 आउँदो रहेछ हैन 9 into 9 9 मल्टिप्लाई गर्न पर्यो प्लस 3p अनि x स्क्वायर बाइ x इन्टिग्रेसन अफ x dx को भनेको चाहिँ x स्क्वायर बाइ 2 आउँछ त्यसको कति आयो त्यसको चाहिँ 9/2 भने 4.5 आयो हैन हो = 0 है सबैको यो आको हो सर 4.2 4.5 4.5 आयो है पहिलाको स्टेप देखाउन एकचोटी पहिलो स्टेपमा ल हेर्नुस्
त्यसमा के प्रब्लम छ? र तपाईको साउन्ड र स्लाइड अलिकति डिफरेन्स आइरहेछ। अलिकति ल्यागिङ भइरहेछ टाइम। हो सर। ठिक छ, यो नेटवर्कको प्रब्लम होला हैन? अब यहाँसम्म क्लियर भयो है। त्यसपछि अब हामीले आरबी निकालौँ त। आरबी हाम्रो के भयो भन्दाखेरि -3p हुन्छ रे। -3p हो। पक्नु है, मैले यहाँ माइनस रहेछ, माइनस माइनस 3p into 4.5 equals to 0 हैन? अब यसलाई सल्भ गर्नुस् न। आरबी को भ्यालु निकाल्न सकिदैन र? यसलाई सल्भ गरेर यसलाई -900 प्लस 9rb माइनस 9p माइनस 4.5 into 3 गर्दाखेरि कति आउँछ? 4.5 into 3 गर्दाखेरि 13.5 माइनस 13.5 p आयो इक्वल्स टु 0 है। अब यो गर्दाखेरि कति आउँदो रहेछ? अब पीपी को टर्म जोडौँ पहिला। 900 मैले 9rb यतापट्टि 9rb यता लगी, अनि त्यसपछि माइनस 900, त्यसपछि माइनस यो 9 र 13.5 गर्दाखेरि कति हुन्छ? 22.5 p आउँदो रहेछ हैन? अब मलाई चाहिएको आरबी हो, रिएक्सन एट सपोर्ट बी हैन? रिएक्सन एट सपोर्ट बी इक्वल्स टु के हुन्छ त? अब 900 प्लस उतापट्टि लगे है मैले 2.5 p 0 इक्वल्स टु को डिवाइड बाई 9 और आरबी कति हुँदो रहेछ? अब आरबी 2.5 100 प्लस कति आयो? 2.5 p आयो। अब यो डिरेक्सन, यसको डिरेक्सन के हो त? यो भ्यालुको डिरेक्सन हाम्रो अपवार्ड हो कि है? हामीले अपवार्ड जुन डिरेक्सनमा हामीले आरबी मानेको हो त्यही डिरेक्सनमा चाहिँ यसको रिएक्सन आउँछ कि है? अब यो हेर्नुस् है, मैले यो पी को टर्ममा निकालेको छु। यसमा मैले डाइरेक्ट अब पी भनेको मैले के गर्न सक्छु त? पी भनेको डाइरेक्ट सब्स्टिट्युट गरेर चाहिँ मैले 50 निकाल्न सक्छु के? मैले पी भनेको डाइरेक्ट मैले सब्स्टिट्युट गरेर चाहिँ यो 50 सब्स्टिट्युट गर्न सक्छु के है? पी भनेको मैले डाइरेक्ट हाम्रो 50 सब्स्टिट्युट गर्न सक्छु। अथवा मैले अब आरबी आयो नि हाम्रो यो हैन? अब फर भर्टिकल रिएक्सन है, अब मैले भर्टिकल रिएक्सनको लागि चाहिँ के गर्ने त? अब यो पोइन्टमा चाहिँ मैले के गर्ने त? भर्टिकल रिएक्सनको लागि चाहिँ यो पोइन्टमा चाहिँ मैले क्यास्टिग्लियानोस थ्योरम लगाउने हो के डिफ्लेक्सनको लागि है? भर्टिकल डिफ्लेक्सन एट सी को लागि चाहिँ मैले यो पोइन्टमा क्यास्टिग्लियानोस थ्योरम लगाएको किन भन्दाखेरि मैले रिएक्सन निकाल्नु पर्यो हैन? अब मैले रिएक्सन निकालिसकेपछि चाहिँ मैले यो पोइन्टमा चाहिँ भर्टिकल डिफ्लेक्सन निकाल्नको लागि चाहिँ मैले के गर्ने हो त? यसमा क्यास्टिग्लियानोस थ्योरम लगाउने हो के है? यसमा यो भन्दा नि अर्को मेथड अलिक सजिलो होला जस्तो लाग्यो मलाई। यो क्याल्कुलेसन अलिक थप हुँदो रहेछ। म एक्चुअली यो गरिदिन्छु नि, तपाईँलाई अलिकति म हिन्ट दिन्छु है, हिन्ट दिन्छु, तपाईँले त्यसरी गर्न सकिन्छ है। फर भर्टिकल गर्ने प्रोसेस त यही हो, भर्टिकल डिफ्लेक्सन एट सी। फर भर्टिकल डिफ्लेक्सन एट सी है? भर्टिकल डिफ्लेक्सनको एट सी को लागि पनि अघि नकै टेबल है, अघि नैको टेबलमा अब मैले आरबी को ठाउँमा चाहिँ के राख्नु पर्यो त? उयो रिएक्सन राखिदिने के। हामी मोमेन्ट त पहिले क्याल्कुलेट गरिसकेको नि हैन? मैले अघि नै मोमेन्ट त यही क्याल्कुलेट गरिसक्यौ नि हामीले हैन? यो मोमेन्टमा चाहिँ अब आरबी हामीले निकालिसक्यौ नि, आरबी हामीले डिटरमाइन गरिसक्यौ। आरबी को भ्यालु कति हुँदो रहेछ? यति हुँदो रहेछ हैन? यो आरबी को ठाउँमा चाहिँ के गर्ने त? मैले यो आरबी को ठाउँमा चाहिँ यही आरबी सब्स्टिट्युट गरेर चाहिँ मोमेन्ट यो हाम्रो टेबल बनाउने के है? अब मैले के गर्दैछु त?
अब टेबल बनाउँ फेरि मोमेन्ट क्याल्कुलेसनको है मोमेन्ट क्याल्कुलेसन टेबल बनाए पनि हुन्छ नभए अघि नै जस्तै हामीले चाहिँ त्यो एप्लाई गर्न सकिन्छ फर्मुलामा तर पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु पी गर्नुपर्छ के यसको लागि चाहिँ है पोर्सन ओरिजिन लिमिट त्यसपछि एमएक्स र हाम्रो डेल एमएक्स बाइ डेल पी अब यसमा पनि पोर्सन है पहिलोको पोर्सन भयो हाम्रो अघिनेको टेबल हो कि सेम टेबल हो क्याल्कुलेसन केही गर्नु पर्दैन हामीले अघिनेको क्याल्कुलेसन पनि त्यही हो अहिलेको क्याल्कुलेसन त्यही हो हैन जस्ट हाम्रो चाहिँ यसमा लिमिट अब मोमेन्ट इक्वेसन त्यही हो अनि यसमा एबी बीसी ओरिजिन पनि त्यही हो लिमिट पनि 0 to 3 0 to 3 हैन अब यसमा मोमेन्ट इक्वेसन पनि त्यही हो है र यसमा हाम्रो थप क्याल्कुलेसन चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि डेल एमएक्स बाइ डेल पी गर्ने हो यसमा है किन त डेल एमएक्स बाइ डेल पी किन गर्नु पर्यो त डेल एमएक्स बाइ डेल पी किन गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ सी पोइन्टमा चाहिँ अब पी लोड लाएर क्यास्टिग्लियानोस थ्योरम लाउँदैछौँ के सी पोइन्टको डिफ्लेक्सनको लागि चाहिँ सी पोइन्टमा चाहिँ पोइन्ट लोड लाएर सी पोइन्टमा चाहिँ यो पोइन्ट लोड पी लगाएर यसमा चाहिँ क्यास्टिग्लियानोस थ्योरम लाउँदैछौँ है अब मोमेन्ट एट एक्स कति आउँछ पहिलाको हेर्नु त मोमेन्ट एट एक्स माइनस पिएक्स छ हेर्नु त माइनस 100x प्लस आरबीको ठाउँमा अघिको रिएक्सन निकालेको राख्ने कि अरु सबै त्यही भयो है आरबीको ठाउँमा चाहिँ हामी निकालेको रिएक्सन राख्ने अब आरबीको ठाउँमा राखौँ त कति हुन्छ ल रिएक्सन माइनस 100x त्यसपछि के छ प्लस प्लस 2.5 प्लस आरबीएक्स छ हैन प्लस हाम्रो आरबीएक्स को ठाउँमा के राख्नु पर्यो त हाम्रो 100 प्लस 2.5 पी राख्नु पर्यो आरबीएक्स भनेको 100 प्लस 2.5 पी अनि त्यसपछि यसलाई चाहिँ एक्स ले मल्टिप्लाई गर्ने एक्स अनि लास्टमा के छ अर्को टर्म के छ माइनस पी 3 प्लस एक्स यो त त्यही भयो हैन माइनस पी 3 प्लस एक्स माइनस पी 3 प्लस एक्स है यो गरेर अब यसमा डिफरेन्शिएट जुन टर्ममा पी छ हाम्रो त्यसलाई डिफरेन्शिएट गर्नु त यो पहिलो 0 भयो है अब डेल एमएक्स बाइ डेल पी भनेको जुनमा पी छ हामीले त्यसलाई डिफरेन्शिएट गर्ने हो यो टर्म 0 भयो हैन यसमा पी छ छैन 0 भयो 100x यसलाई ब्र्याकेट खोलेर डिफरेन्शिएट गर्नुस् 100x यो टर्म पनि छैन पी यो 2.5 px हुने भयो यो टर्म हैन 2.5 px गर्दाखेरि अब हाम्रो कति आउँछ यसको पी को टर्ममा डिफरेन्शिएट गर्दाखेरि भन्नु त यो टर्मको 2.5x आउँछ हैन यो टर्मको के यो 100 प्लस 2.5 पी अनि यो दुईटा ब्र्याकेट x खोल्दाखेरि के हुन्छ त 100x अनि प्लस 2.5 px हुन्छ 100x को फेरि के हुन्छ त डिफरेन्शिएट विथ रेस्पेक्ट टु डेल पी गर्दाखेरि 0 हुन्छ 2.5 px को चाहिँ 2.5x हुन्छ है अब अर्को p भनेको यो छ हैन त माइनस अब यसको 3 प्लस x माइनस के हुन्छ त ब्र्याकेटमा भएको टर्म हुन्छ 3 प्लस x अब यसलाई मैले टोटल सम यसलाई सल्भ गर्यो भने के हुन्छ त 2.5x माइनस x गर्दाखेरि 1.5x x माइनस 3 यो हैन हाम्रो डेल एमएक्स बाइ डेल पी को भ्यालु हो सर यो है यो भयो 2.5x माइनस 3 प्लस x गर्दाखेरि चाहिँ 1.5x माइनस 3 हुने भयो अर्को पहिलाको इक्वेसन के छ फेरि बीसी को माइनस px छ के छ बीसी को माइनस px छ है बीसी को के छ त माइनस px बीसी को के छ माइनस px भनेपछि अब के हुने भयो त यसमा अब
p को टर्ममा यसमा डेल mx बाइ डेल p गर्दाखेरि कति हुन्छ ल भन्नुस् त अघिको गममा 0 आएको थियो डेल mx बाइ डेल rb गर्दाखेरि चाहिँ 0 आएको थियो यसमा कति आउँछ त डेल mx बाइ डेल p माइनस x हुन्छ है त्यो अघिनकै सार्ने हैन नि फेरि डेल mx बाइ डेल p अघि डेल mx बाइ डेल rb थियो यसमा डेल mx बाइ डेल p छ है अब यसमा के गर्नु पर्यो अब यसमा डिफ्लेक्सन नाउ डिफ्लेक्सन vertical deflection at c भनेको के हो त क्यास्टिग्लियानस थ्योरमबाट vertical deflection at c delta c भनेको के भयो त डेल्टा c भनेको sum of integration of mx del mx by delta p अनि त्यसपछि dx by ei भयो है यो भयो अब यसमा हाम्रो दुईटा पोर्सन छ हैन डेल mx by del p दुईटा पोर्सन छ हाम्रो इंटीग्रेशन अफ 0 to 3 ab पोर्सन को लागि 0 to 3 अब यो इक्वेसन कि mx को इक्वेसन यत्रो लामो छ हैन त यो इक्वेसन राख्नु पर्यो यसमा चाहिँ माइनस 100 x plus 100 plus 2.5 p x minus p 3 plus x क्याल्कुलेसन चाहिँ अलिकति लेन्दी हुन्छ त्यही मात्र हो खासै गाह्रो चाहिँ हैन है यसको यति पछि अब यो हाम्रो mx भयो अब डेल mx भनेको चाहिँ कति हुन्छ त बाइ डेल p भनेको 1.5x हामीले निकालिसक्यौं इन्टु 1.5x minus 3 त्यसपछि dx by ei गर्ने हैन प्लस के गर्ने हो त अब अर्को नेक्स्टमा bc पोर्सनमा नेक्स्ट भनेको हाम्रो bc पोर्सन को लागि चाहिँ इंटीग्रेशन अफ 0 to 3 bc पोर्सन हाम्रो mx भनेको px छ अनि त्यसपछि डेल mx भनेको बाइ डेल p भनेको माइनस x छ dx by ei गर्ने हैन अब यतापटि नि ei छ यतापटि नि ei छ मैले 1 by ei चाहिँ कमन लिदे के है दुईटा टर्ममा 1 by ei चाहिँ मैले कमन लिदे पछि हामीले ei चाहिँ क्याल्कुलेट हामीले क्वेशनले दिएको छ त्यो क्याल्कुलेट गरेर चाहिँ हामीले राख्दिन सक्छौं पछि है 1 by ei क्याल्कुलेट गरेर राख्न सक्छौं है अब यो पहिलाकोमा कति हुन्छ त पहिलाकोमा चाहिँ अब ब्र्याकेट खोल्ने त हो पहिला अब यसमा यसमा अब p को भ्यालु पुट गर्दै नै हुन्छ कि हामी सब्स्टिट्युट गर्दै हुन्छ है p को भ्यालु अलि सब्स्टिट्युट गरे भने अलि सजिलो हुन्छ हाम्रो p को भ्यालु के छ त जानेर हामीले p मानेछौं नि p यो c जानेर p मानेछौं यहाँ अलरेडी 50 किलोन्युटन को लोड छ के अलरेडी हैन त्यही भएर चाहिँ p = 50 किलोन्युटन राख्ने यदि यहाँनिर लोड थिएन भने चाहिँ यहाँनिर 0 राख्न पर्थ्यो अनि p को भ्यालु है अब p को भ्यालुमा सब्स्टिट्युट गरौँ त p भनेको now put p equals to 50 kilonewton above के हुन्छ त अब हाम्रो डेल्टा c भनेको कति हुन्छ अघिनको माथि इक्वेसन राख्नु त 1 by e मैले कमन लिए 1 by ei लाई हैन ei लाई कमन लिएर चाहिँ अब हामीले इंटीग्रेशन अफ 0 to 3 हैन इंटीग्रेशन अफ 0 to 3 minus 100x minus 100x त्यसपछि प्लस 2.5 into 50 है p भएको 50 प्लस 100 x है x माइनस अब p 3 plus x को ठाउँमा 53 plus x यो हाम्रो एउटा इक्वेसन के रे mx इक्वेसन भयो डट
हाम्रो अब अर्को कति छ त 1.5x 1.5x minus 3 ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो डट dx अनि प्लस कन्टिन्यू के हुनु भयो त प्लस कन्टिन्यू इंटीग्रेशन अफ 0 to 3 50 p को ठाउँमा 50 px स्क्वायर हैन माइनस माइनस काटेर px 50x स्क्वायर dx यो चाहिँ यति भयो हाम्रो इक्वेसन है हेर्नु त माइनस 100x अनि 100 प्लस 2.5 into p 100 2.5 into p भने 50 प्लस 100x अनि त्यसपछि माइनस 50 p को ठाउँमा 50 3 प्लस x अनि 1.5x minus 3 ले मल्टिप्लाई गर्नु पर्यो प्लस 0 to 3 minus px 50x square by 2 अब यो सल्भ गर्न सकिदैन भन्नु त यो तपाईले डाइरेक्ट अब यो इक्वेसनमा हाल्न मिल्यो नि यो यति क्याल्कुलेटरबाट आउँछ कि आउँदैन मिल्छ सर है क्याल्कुलेटरमा हाल्नुस् त कति आउँदो रहेछ 1/ei फर्स्ट टर्म कति हुन्छ अनि सेकेन्ड टर्म कति हुन्छ फर्स्ट टर्म कति हुन्छ सेकेन्ड टर्म कति हुन्छ ल फर्स्ट टर्म र सेकेन्ड टर्म निकाल्दै गर्नुस् त कसले निकाल्छ एकजनाले निकाल्नुस् है अब यसमा हाम्रो यो 1/ei चाहिँ हाम्रो भ्यालु राख्नु पर्छ के है 1/ei मा चाहिँ अब e को ठाउँमा हाम्रो कति छ यो एकजना निकाल्दै गर्नुस् है यो फर्स्ट टर्म र सेकेन्ड टर्म e को ठाउँमा हाम्रो 21000 21 कति दिएछ हामीले 21 1 2 3 4 4 हैन न्युटन पर एमएम स्क्वायर भयो अनि त्यसपछि अर्को चाहिँ 46875 10 to the power 4 mm4 अब यसलाई हामीले सब्स्टिट्युट गर्नुपर्छ हैन यो सब्स्टिट्युट गर्दाखेरि चाहिँ हाम्रो सबै अहिलेसम्म हेर्नुस् त यो टेबलमा क्याल्कुलेसन भएको बेन्डिङ मोमेन्टको भ्यालु सबै हामीले लोडहरु किलोन्युटनमा राखेका छौं डिस्टेन्स हामीले मिटरमा राखेका छौं है लोड हामीले किलोन्युटनमा डिस्टेन्स मिटरमा त्यही भएर सबै चाहिँ हामीले के गर्नुपर्छ त किलोन्युटन मिटर स्क्वायरमा हुनुपर्छ र हाम्रो e कति दिएको छ 21 1 2 3 4 न्युटन पर एमएम स्क्वायर दिएको छ यो युनिटलाई हामीले किलोन्युटन पर एमएम स्क्वायरमा लानु पर्यो र I equals to कति दिएको छ I equals to 46875 mm4 दिएको छ हैन यसलाई चाहिँ हामीले मिटर 4 मा यसलाई 10 to the power 4 है into 10 to the power 4 mm4 मा दिएको छ यो कसले निकाल्यो माथिको 337.5 plus फर्स्ट को कति आयो 307.5 आयो यसको फर्स्ट टर्म हैन सेकेन्ड कति आयो 450 ल यति आयो हैन अब यो टोटल गर्दाखेरि यो जोड्दाखेरि कति आउँदो रहेछ त हाम्रो यो भनेको 4 plus 3 700 587.5 हैन 787.5 by ei आयो है अब यसलाई अब हामीले कन्भर्सन गर्नुपर्छ के यो हाम्रो के हो त यसमा सबै लोडहरु यो मोमेन्टमा सबै लोड र फोर्स र हामीले डिस्टेन्स चाहिँ किलोन्युटन र मिटरमा लिएको छौं त्यही भएर यो यसको पनि किलोन्युटन पर मिटर स्क्वायर किलोन्युटन मिटर स्क्वायर आउनु पर्यो यसको पनि मिटरको युनिटमा आउनु पर्यो अब कन्भर्सन गरौँ त न्युटनलाई मिटरमा लाँदाखेरि कति हुन्छ 21 1 2 3 into 10 to power 3 हुन्छ सर यसलाई डिवाइड गर्नु पर्यो 1000 ले डिवाइड गर्यो भने बल्ल के आउँछ त किलो न्युटनमा जान्छ हो के न हो सर यो किलो न्युटन जान्छ त्यसपछि अब अर्को हाम्रो पर मिटर स्क्वायर एमएम स्क्वायर छ हैन पर एमएम स्क्वायर छ हाम्रो 1 मिटरमा कति हुन्छ त 1 एमएम मा चाहिँ 1000 एमएम लाई 1000 ले डिवाइड गर्नुपर्छ हैन 1000 ले डिवाइड गर्यो भने 1000 अनि यसको स्क्वायर गर्नु पर्यो नि एमएम स्क्वायर छ एमएम लाई हामीले 1000 गर्दाखेरि मिटर स्क्वायरमा चाहिँ आयो यो क्याल्कुलेट गर्नुस् कति आउँछ यो अब निकाल्नुस् है हजुर
21 7 वटा 0 21 7 वटा 0 भने 2.1 into 10 to the power 8 आयो हैन 210 into 10 to the power 6. एउटै कुरा हो 2.1 into 10 to the power 8 है किलोन्युटन पर मिटर स्क्वायरमा आयो यसको युनिट चेन्ज भयो अब यसको युनिट चेन्ज गरौँ यसको पनि के भयो त 46875 into 10 to the power 4 into अब यहाँ हामीले mm लाई मिटरमा चेन्ज गर्दाखेरि 1000 मा चेन्ज गर्छौं 1000 ले डिभाइड गर्छौं र त्यसको पावर हाम्रो mm को पावर 4 छ त्यही भएर 4 अब मिटर स्क्वायर मिटरको पावर 4 मा गयो यसको युनिट कति आउने भयो कति आयो 4.6 into 10 to the power minus 4. 4.6 4.6875 into 10 to the power minus कति 4 मिटर 4 है अब क्याल्कुलेट गरिदिनुस् न यो यसमा यो e र i को भ्यालु सब्स्टिट्युट गर्यो भने आउँदैन आन्सर अब therefore -8 होला हैन सर -8 हैन होला क्याल्कुलेट गर्नुस् त -4 आयो हैन यति नै आउँछ यहाँ पोइन्ट रहेछ नि त पोइन्ट राखे भएर के यो अगाडि 4.6875 है यो टोटल यो सबै लिने भए चाहिँ यसमा -8 आउँथ्यो होला हैन पावर अब डेल्टा सी भनेको के आउँदो रहेछ र डेल्टा सी भनेको माथिको भ्यालुमा सब्स्टिट्युट गरिदिनुस् त माथि हामीले कति निकालेको थियौ 787.5 डिवाइड बाइ कति गर्नु पर्यो त अब हामीले कति e कति निकालेको थियौ 2.1 into 10 to the power कति थियो e को भ्यालु कति थियो 2.8 थियो किलोन्युटन पर मिटर स्क्वायर थियो अनि यसको चाहिँ 4.10 to the power 8 हैन into 4.6875 into 10 to the power minus 4 10 to the power अब क्याल्कुलेट गर्नुस् त कति आउँछ आन्सर कति आयो भन्नुस् त 0.008 0.008 भने 8 into 10 to the power minus 3 मिटरमा हैन यो मिटरमा आउँछ यसको आन्सर अब यसलाई मैले 1000 ले मल्टिप्लाई गरे भने कति हुन्छ त 8 mm भयो के है यो भनेको अब हामीले लोड p कस्तो दिएको छौं p को डाइरेक्सन कस्तो छ हेर्नु त p ले हामीले कस्तो एजुम गरेका छौं डाउनवर्डमा एजुम गरेका छौं भनेपछि डाउनवर्डै आउने भयो डाउनवर्ड डिफ्लेक्सन हुने भयो है अब यसरी गर्न सकिन्छ यसरी गर्न सकिन्छ है अब यसमा अलिकति तपाईले डाइरेक्ट अलि सजिलोको लागि चाहिँ यो पहिला चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब नेक्स्ट यो एउटा मेथड भयो हैन यो यसमा चाहिँ पहिला चाहिँ यो आरबी भनेर सपोज गर्यौ एउटा यहाँ आरबी पोइन्टमा चाहिँ क्यास्टिग्लियानोस थ्योरम लाउनको लागि चाहिँ आरबी सपोज गर्यौ अनि त्यसमा क्यास्टिग्लियानोस थ्योरम लगाएर डेल्टा इक्वल टु 0 गरे आरबी को भ्यालु निकाल्यौ अनि त्यसपछि अर्को चोटी चाहिँ मैले सी पोइन्टमा चाहिँ पी राखेर चाहिँ यसो गरे अब तपाईले डाइरेक्ट अब यसमा पी को टर्ममा आइरा हुन्छ नि हैन आरबी अलिकति गाह्रो हुन्छ क्याल्कुलेसन गर्न भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै अब यसको नेक्स्ट मेथडमा चाहिँ अलिकति म कुरा गर्छु त हामीसँग टाइम छ यसको नेक्स्ट मेथडको आज यतिसम्म गर्ने हो मेरो इन्डिटरमिनेट भएन भने चाहिँ त्यो गर्नु पर्दैन है त्यो आरबी गर्न सपोर्ट हैन इन्डिटरमिनेट भएको हुनाले सपोर्ट रिएक्सन हामीले जसरी निकाल्न चाहियो के बेन्डिङ मोमेन्ट निकाल्नको लागि चाहिँ सपोर्ट रिएक्सन चाहिन्छ नि त हैन है
बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गर्नको लागि हाम्रो जसरी पनि सपोर्ट रिएक्सन निकाल्नु पर्छ। त्यो सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ त्यो इन्डिटर्मिनेट बिम भएको हुनाले चाहिँ हामीले के गर्यौँ त त्यो सपोर्टमा चाहिँ डिफ्लेक्सन 0 हुन्छ भनेर निकाल्नको क्यास्टिग्लियानोस थ्योरम लगायौँ के। अर्को नेक्स्ट मेथडमा चाहिँ पढ्नु है। नेक्स्ट मेथड है, नेक्स्ट मेथड अझै सजिलो हुन्छ होला यो। नेक्स्ट मेथडमा चाहिँ डाइरेक्ट के गर्न सकिन्छ भन्दाखेरि नेक्स्ट मेथड है। नेक्स्ट मेथडमा चाहिँ पहिला चाहिँ क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन है। सपोर्ट रिएक्सन क्याल्कुलेसन अफ सपोर्ट रिएक्सनमा के गर्ने त सपोर्ट रिएक्सनको लागि चाहिँ मैले पहिला यो जाने रोलर छ नि, यहाँ हाम्रो 100 किलोन्युटनको लोड छ, यहाँ 100 किलोन्युटनको लोड छ हैन। अनि यहाँनिर चाहिँ हाम्रो 50 किलोन्युटनको लोड छ। सपोर्टमा अहिले पी नमान्ने के 50 किलोन्युटन भ्यालु नै राख्यो भने झन् सजिलो हुन्थ्यो नि हैन। पी को टर्ममा निकाल्नु भन्दा भ्यालु नै राख्यो भने अलिकति सजिलो हुन्छ नि क्याल्कुलेसन गर्दाखेरि है। यो 50 किलोन्युटन नै राख्ने हैन। अब सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ मैले के भने त यो इन्डिटर्मिनेट स्ट्रक्चरलाई चाहिँ रोलर सपोर्ट ठाउँमा चाहिँ मैले पोइन्ट लोड यहाँनिर लाउने हो के आरबी। एउटा अहिले आरबी भनौँ, पोइन्ट लोड पी राखे पनि हुन्छ। अहिले हामी आरबी है सपोर्ट रिएक्सन चाहिँ आरबी को टर्ममा निकालौँ है। आरबी को टर्ममा निकाल्नको लागि चाहिँ मैले पी एउटा अननोन लोड पी यहाँ राखेँ के आरबी। अब सपोर्टको लागि चाहिँ यसरी यो हाम्रो 3 मिटर, यो 3 मिटर, यो ए, यो बी, यो सी। अब अघि नै जस्तै पोर्सन के नेक्स्ट मेथडमा चाहिँ यसमा पोर्सन भयो, एबी मेम्बर, बीसी मेम्बर, ओरिजिन कुन लिने, लिमिट कति लिने हैन, एमएक्स कति गर्ने। अब मैले यो बी पोइन्टमा सपोर्ट डिफ्लेक्सन निकाल्दैछु के। बी पोइन्टमा डिफ्लेक्सन निकाल्नको लागि चाहिँ मैले आरबी पोइन्ट लोड दिएको क्यास्टिग्लियानोस थ्योरम लगाउनको लागि। त्यही भएर मैले के गर्छु त डेल एमएक्स बाई डेल आरबी के हैन। यतापट्टि यो पी माने पनि हुन्छ के, पी लोड माने पनि हुन्छ। अब मैले सपोर्ट रिएक्सन निकाल्नलाई चाहिँ आरबी भनेर राखेँ, एउटा हामीले जस्ट नोटेसन दिएको के है। अब ओरिजिन हाम्रो यसमा पहिला चाहिँ मैले एबी पोर्सनको लागि चाहिँ क्यान्टिलिभर बिम अघि जस्तै अब मोमेन्ट भनेको क्यान्टिलिभर बिम भएको हुनाले चाहिँ मैले राइटबाट यसमा यो फिक्स सपोर्टको रिएक्सन निकालिरहनु पर्दैन क्या यसमा है। हाम्रो जस्ट क्यान्टिलिभर बिमको रूपमा चाहिँ यतापट्टिबाट ओरिजिन मानेर गर्ने के। यतापट्टिबाट ओरिजिन मान्यो भने के हुन्छ भन्नु त रिएक्सन ओरिजिन एबी को लागि बी भयो, बीसी को लागि सी भयो। लिमिट 0 to 3 मिटर, 0 to 3 मिटर। मोमेन्ट इक्वेसनलाई कति हुन्छ भन्नु त एबी को लागि -100 एक्स माइनस प्लस आरबी एक्स माइनस 50। अघिल्लो ठाउँ पी को टर्ममा आउँथ्यो भने 3 + x। अघिल्लोको इक्वेसनमा पी को ठाउँमा 50 आउँछ कि, त्यही मात्र हो, केही होइन। पी को ठाउँमा 50 आउँछ अघिल्लोको इक्वेसनमा है। अनि त्यसपछि यसमा चाहिँ -50 एक्स आउँछ, त्यही हो। अब आरबी को टर्ममा ठाउँमा चाहिँ यसमा एक्स आउने भयो, यसमा 0 आउने भयो हैन। पार्शियल डेरिभेटिभ गर्दाखेरि यसमा एक्स, यसमा 0। अब यसमा तपाईले डाइरेक्ट डिफ्लेक्सन क्याल्कुलेट गर्न सकिन्छ नि। अब डिफ्लेक्सन डेल्टा बी भनेको क्यास्टिग्लियानोस थ्योरमले डेल्टा बी भनेको 0 हुन्छ। क्यास्टिग्लियानोस थ्योरमबाट चाहिँ हामीले डेल्टा बी भनेको चाहिँ इन्टिग्रेसन अफ यो अब लिमिट एबी को लागि 0 to 3 -100
एक्स प्लस आरबी एक्स माइनस 53 प्लस एक्स त्यसपछि अनि यसलाई चाहिँ एक्स डिएक्स गरिदिनु भयो 1/ei चाहिँ मैले फाल्दिएँ कि उता लगे नभए अहिले ei पनि राखौँ ल केही छैन है ei त्यसपछि यो अब हाम्रो 0 to 3 minus 50 x dot 0 dx by ei equals 0 यो गर्दाखेरि चाहिँ अघिको इक्वेसनमा यो p को ठाउँमा जस्ट 50 राख्यो भने त्यही आउने त हो नि हैन हाम्रो कति आउँछ भन्दा 100 plus 2.5 p 50 भनेको कति आउँछ होला 100 plus 2.5 225 तपाईले निकाल्दाखेरि 225 को आउँछ के p को टर्ममा आउँदैन आन्सर त्यही हो है तपाईले क्याल्कुलेट गर्दाखेरि चाहिँ डाइरेक्ट अलिकति क्याल्कुलेसन सजिलो हुन्छ के यो यसरी गर्यो भने चाहिँ क्याल्कुलेट अन सल्भिङ त्यो सल्भ गर्नुस् आफै हैन आरबी चाहिँ कति आउँछ त 200 कति 225 किलो न्यूटन लोडको डाइरेक्सन जुन छ त्यसमै आउँछ के यसरी आउँछ है यो आइसकेपछि अब के गर्ने त अब क्याल्कुलेसन अब नेक्स्ट स्टेप भनेको फेरि क्याल्कुलेसन अफ अब नेक्स्ट स्टेप भनेको चाहिँ क्याल्कुलेसन अफ a vertical deflection of C हैन C को लागि चाहिँ vertical deflection को लागि चाहिँ मैले के गर्छु त अब मैले C पोइन्ट मा चाहिँ के गर्छु त C पोइन्ट मा भएको लोडलाई चाहिँ मैले हटाएर हाम्रो यो रिएक्सन आइसक्यो हैन रिएक्सन आइसक्यो हाम्रो रिएक्सन यहाँनिर 100 आथ्यो यहाँ 100 आथ्यो यहाँनिर हाम्रो आरबी आथ्यो यहाँ कति आयो 225 किलो न्यूटन आयो आरबी रिएक्सन हैन अब मैले डिफ्लेक्सन एट सी सोधेको छ भने मैले सी मा चाहिँ के गर्ने त क्यास्टिक लानुस् त्यो लाउने हो मैले के गर्छु त 50 किलो न्यूटनको लोड हटाएर मैले यसमा चाहिँ p किलो न्यूटनको लोड राख्छु के अहिले है ए पी सी हैन अब यसमा मैले पनि के गर्ने त पहिला जस्तै सेक्सन मेथडबाटै हामीले मोमेन्ट क्याल्कुलेट गर्ने हो बिलो ओरिजिन मानेर यताबाट मान्ने यताबाट 20% को लागि चाहिँ यसलाई एक्स मान्ने सिलो ओरिजिन मानेर है अब क्याल्कुलेट गर्न सकिन्छ यसमा पनि यसमा पनि अब पोर्सन हाम्रो एबी र बीसी भयो हैन ओरिजिन हाम्रो ए को लागि बी एबी पोर्सन को लागि बी ओरिजिन बीसी पोर्सन को लागि सी ओरिजिन लिमिट हाम्रो 0 to 3 त्यसपछि mx भनेको हाम्रो के हुन्छ त अघिल्को इक्वेसन mx भनेको ए इक्वेसन हैन माइनस आरबी को ठाउँमा हाम्रो 225 राख्ने हो हैन p को 225 राख्ने हो माइनस 100x माइनस 100x यसमा क्याल्कुलेट गर्दा हेर्नुस् त माइनस 100x आरबी को ठाउँमा प्लस 225x माइनस p अब p को टर्ममा हैन यो चाहिँ p को टर्ममा p x plus 3 है यो हाम्रो 3 मिटर छ तपाईले एबी पर्सन 3 मिटर बीसी पर्सन 3 मिटर भएको हुनाले चाहिँ हाम्रो px plus 3 भयो अनि बीसी पर्सन को लागि चाहिँ के हुन्छ त माइनस px नै आउने भयो है यसको इक्वेसन अब डेल यतापट्टिको 50x है
माइनस px। अब डेल अब हामीले डिफ्लेक्सन एक्स पी निकाल्नको लागि चाहिँ डेल एमएक्स बाई डेल पी नै गर्नुपर्छ। जुन पोइन्टमा हामीले यो राखेको छौँ नि होइन, यो अननोन लोड, त्यही पोइन्टको त्यही आधारमा चाहिँ हामीले के गर्ने त डिफ्लेक्सन गर्ने, के अरे विथ रेस्पेक्ट टु पी नै गर्नुपर्छ कि त्यही लोड है। यो गर्दाखेरि चाहिँ पी आउने टर्म के हो त माइनस एक्स प्लस 3 भयो, यो चाहिँ माइनस एक्स आउने भयो। अब यो तपाईले के गर्नु पर्यो त, यो यसमा पनि त्यस्तै गरी अब पछि p को भ्यालु चाहिँ तपाईले लास्टमा चाहिँ इन्टिग्रेसन गर्ने है, डिफ्लेक्सनको इन्टिग्रेसन गर्ने। डेल्टा c भनेको चाहिँ के हो त, डेल्टा c भनेको चाहिँ इन्टिग्रेसन अफ 0 to 3 ab को लागि -100 x प्लस 225 x माइनस p x प्लस 3 अनि त्यसपछि डट माइनस x प्लस 3 माइनस x प्लस 3 dx by ei प्लस इंटीग्रेशन of 0 to 3 minus px minus x dx by ei। अब यो गर्नुस्, सल्भ गर्नुस् है त। यो सल्भ गर्दाखेरि त्यति नै आन्सर आउनुपर्छ है। क्लियर भयो? कुन चाहिँ मेथड सजिलो रहेछ भन्नु त? पछाडीको सजिलो छ कि अगाडि गरेको सजिलो छ? मैले फर्स्टमा गरेको सजिलो छ कि? यस सर। कुन चाहिँ सजिलो भयो? यो अगाडि गरेको सजिलो छ कि पछाडि गरेको सजिलो छ? तर पछाडीको सजिलो छ जस्तो लाग्यो। पी पनि दुईटा अननोन छ नि हाम्रो, आरबी पनि अननोन छ, पी पनि अननोन छ। हाम्रो दुईटा अननोनको टर्ममा आउने भयो के। यो अननोन गर्दाखेरि चाहिँ हाम्रो क्याल्कुलेसन चाहिँ अलिकति एक्स्ट्रा गर्नुपर्छ, हाम्रो अलिक गाह्रो हुने भयो पी को टर्ममा निकाल्दाखेरि है। अनि यो पनि पी को टर्ममा निकाल्दा मेथडमा चाहिँ सुरुमा पी नराखिकन हामीले आरबी को भ्यालु निकाल्ने हैन, डिफ्लेक्सन 0 गरेर। यो पी भनेको डाइरेक्ट पी को भ्यालु 50 राखेर गर्ने कि सेकेन्डमा। सेकेन्ड मेथडमा पी हामीले पहिला चाहिँ आरबी यो बी पोइन्टमा चाहिँ पहिला डिफ्लेक्सन निकाल्ने। यो बी पोइन्टको सपोर्ट रिएक्सन निकाल्नु पर्यो भने पहिला हामीले जसरी गरेको थियौ नि, बी पोइन्टको सपोर्ट रिएक्सन निकाल्नको लागि चाहिँ यसमा पहिला हामीले क्यास्टिग्लियानस थ्योरम लाउने। यसमा पहिला के गर्ने त, सपोर्ट हटाएर चाहिँ त्यो रोलर सपोर्ट हटाएर चाहिँ एउटा आरबी अथवा पी अथवा अब जुनसुकै नाम हैन जे पनि दिएर चाहिँ त्यो म्याग्निट्युडको लोड लाउने। त्यो म्याग्निट्युडको लोड लाएर चाहिँ बेन्डिङ मोमेन्ट निकाल्ने। यसरी बेन्डिङ मोमेन्ट निकालिसकेपछि यो जुन म्याग्निट्युडको लोड लाग्छ त्यही म्याग्निट्युडको लोडको आधारमा चाहिँ हामीले के गर्ने त, पार्शियल डिफरेन्सिएसन गर्ने है। पार्शियल डिफरेन्सिएसन गरिसकेपछि चाहिँ अनि पछि हामीले क्यास्टिग्लियानस थ्योरम लगाउँदाखेरि चाहिँ डिफ्लेक्सनको फर्मुलाको क्यास्टिग्लियानस थ्योरम त हामीसँग छ, यो डिफ्लेक्सनको फर्मुला। त्यो डिफ्लेक्सनको फर्मुलामा चाहिँ जुन यो टोटल डिफ्लेक्सन भनेको चाहिँ कति आउनुपर्छ त, रोलर सपोर्टमा 0 आउनुपर्छ। त्यो कन्डिसन युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, यसको यो रिएक्सन निकाल्न सक्छौँ कि। यसरी रिएक्सन निकाल्यौँ हामीले, यो 225 आयो है। अब त्यस्तै गरी अब यो 225 आइसक्यो नि यो बिमको हैन, यो बिमको 225 आइसकेपछि चाहिँ यो सपोर्टको रिएक्सन थाहा छ हामीलाई। अब यो 225 आएपछि यो पनि हामीले यतापट्टिको रिएक्सन निकाल्यो भने यसको पनि आउँछ हामीलाई रिएक्सन सबै। तर हामीले यसको क्यान्टिलिभर बिम भएको हुनाले चाहिँ यसको सबै रिएक्सन निकालिरहनु पर्दैन, राइटबाट गर्यो भने। अब क्वेसनले के सोधेको त, यो रिएक्सन सबै भइसक्यो, हाम्रो डिटर्मिनेट बिम भइसक्यो। डिटर्मिनेट भइसकेपछि चाहिँ क्वेसनले सोधे अनुसार चाहिँ अब सी पोइन्टको डिफ्लेक्सन सोधेको छ। सी पोइन्टको डिफ्लेक्सन सोध्यो भने चाहिँ अब क्यास्टिग्लियानस थ्योरम अनुसार जुन पोइन्टमा डिफ्लेक्सन सोधेको छ त्यो पोइन्टमा चाहिँ हामीले के गर्ने त, पी म्याग्निट्युडको लोड लाउने र त्यही म्याग्निट्युडको लोडको आधारमा चाहिँ पार्शियल डिफरेन्सिएसन गर्ने कि है। यो लगाएर चाहिँ बेन्डिङ मोमेन्ट हेर्नुहोस् त, अब यो लगाएर चाहिँ बेन्डिङ मोमेन्ट निकाल्यो भने पी को टर्ममा आउने भयो र पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु जति लोड लाग्छौँ त्यही लोडको आधारमा चाहिँ पार्शियल डिफरेन्सिएसन गर्ने है। यसरी गरेर चाहिँ हामीले क्याल्कुलेट गर्ने हो। क्लियर भयो? यस सर। यो सेकेन्ड मेथड अलिकति सजिलो होला है। सेकेन्ड अलिकति एक्चुअली एन्सर कम्पेयर गर्नुहोस् है तपाईँले निकालेर। यसमा चाहिँ यो अलिकति यो टर्म चाहिँ -3x + 3 आयो, अगाडिकोमा चाहिँ माइनसको कति आएको थियो होइन, अलिकति फरक आउँछ कि भन्ने कुरा, तर एउटै आउनुपर्छ है एन्सर।
यसमा 1.5x माइनस x आएको थियो 3 आएको थियो यसमा चाहिँ यसमा यो यसमा ठ्याक्क p को भ्यालु 2.5 राख्यो भने के रे p को भ्यालु 50 राख्यो भने यति नै आउँछ 50 राख्यो भने यो इक्वेसन कति आउँछ चेक गर्छौँ सर हामी एकचोटि गरेर डिफ्लेक्सन यति नै आउनुपर्छ एटीएमएम मा आउनुपर्छ है डिफ्लेक्सन यो है यसरी गर्नु पर्यो है यो मेथड यो अलि सजिलो होला है यो अलिकति सजिलो छ किन भन्दाखेरि हाम्रो आरबी डाइरेक्ट हाम्रो कन्स्ट्यान्ट भ्यालु राखेर आरबी को टर्म निक्लिन्छ यसरी यो कन्स्ट्यान्ट भ्यालु राखेर आरबी को टर्म निक्लिन्छ अनि आरबी को टर्म अलि क्याल्कुलेसन छोटो हुन्छ के यो सजिलो होला अलिकति ल आज अब हाम्रो च्याप्टर 2 सकाइदिए मैले अब हाम्रो अर्को क्लासदेखि नेक्स्ट क्लासदेखि चाहिँ च्याप्टर 3 को सुरु हुन्छ हामी यहाँसम्म कसैलाई केही कन्फ्युजन छ सर हजुरसँग ओल्ड क्वेशन छ सर ओल्ड क्वेशन कुनको यो 2017 मा त्यही क्वेशन थियो हैन सर 2060 को चाहिँ यो क्वेशन छ ल म तपाईलाई 60 को पनि भनिदिन्छु है एकचोटी 2017 मा नि त्यही युडिएल दिएको छ हैन सर अनि बी मा रोलर सपोर्ट छ सी चाहिँ फ्री इन्ड मा डिफ्लेक्सन चाहिँ सी मा निकाल भनेको छ के सर त्यसमा नि यही मेथड नै होला हैन हैन 2017 को हजुर सर 17 को क्वेशन यहाँ त मसँग त खोइ पखाउनु है एकचोटी हेर्छु क्वेशन कहाँ छ ओल्ड क्वेशन यो सर ठ्याक्क सोध्न लाग्छ यही मेथड हो कि जस्तो लाग्यो के मलाई पढ्नु है 2017 पेज नम्बर 2017 हैन 2017 मा कहाँनिर भन्नु त कुन चाहिँ क्वेशन नम्बर 6 को ए 6 को ए मा युजिङ क्यास्टिग्लियानोस मेथड डिटरमाइन द डिफ्लेक्सन एउटा कन्फ्युजन थियो के सर अघि सोध्न लाग्यो हो यो यसमा पनि त्यस्तै हो ल सेम मेथड हो यो सेम मेथड है सर यसमा पनि त्यही गरी बी मा पहिला डिफ्लेक्सन एट पोइन्ट सी भनेको छ पहिला बी मा चाहिँ पोइन्ट लोड दिनु पर्यो सुरुमै हैन सर सी मा पोइन्ट लोड दिएको छैन यसमा पनि के गर्ने भन्दाखेरि म तपाईलाई अलिकति हिन्ट दिन्छु किलो न्युटन लोड त दिनु पर्यो नि हैन सर हैन दिन पर्दैन जेरो राख्न मिल्यो नि त पी किलो न्युटन किन चाहियो र ए त्यो अल्टरनेटिभ मेथडमा चाहिँ सर हैन अल्टरनेटिभ मेथड हैन 2017 भाइ 17 को के गर्नु सेकेन्ड मेथड हजुरले गर्नुभयो नि त्यसमा सुरुमा चाहिँ सी मा डिफ्लेक्सन नराखिकन आरबी को भ्यालु निकाल्ने सर सपोर्ट रिएक्सन मोमेन्ट गरेर डिफ्लेक्सन बी इक्वल टु 0 गरेर आरबी को भ्यालु निकाल्ने अनि सी मा पी किलो न्युटन लोड लगाएर अनि पी को भ्यालु निकाल्ने हैन सर हैन पी को भ्यालु त पछि राख्ने हो कि पहिला मैले डिफ्लेक्सनको भ्यालु 0 गरेर निकाल्छु नि भ्यालु निकाल्छौ त्यसपछि डिफ्लेक्सनको भ्यालु पहिला यसमा 0 गरेर चाहिँ आरबी को भ्यालु निकाल्ने आरबी को भ्यालु निकालिसकेपछि पछि डिफ्लेक्सन मात्र निकाल्ने हो कि हामीले 0 गर्नै पर्दैन डिफ्लेक्सन मात्र यो फर्मुला डाइरेक्ट डिफ्लेक्सन कति पछि पी किलो न्युटन लागेर डिफ्लेक्सन निकाल्ने त्यही भन्नु छ पी लोड छ भने हामीले 50 राख्ने अब यो 2017 को क्वेशनमा चाहिँ सी पोइन्टमा कुनै पनि पोइन्ट लोड छैन त्यसपछि अब पी को भ्यालु डाइरेक्ट 0 गरेर सब्स्टिट्युट गरेर चाहिँ हामीले क्याल्कुलेट गर्न सकिन्छ के अब जस्तै यो क्वेशन 2017 को क्वेशनमा चाहिँ सेम क्वेशन हो अलिकति युडिएल दिएको रहेछ हैन हाम्रो युडिएल मा चाहिँ सेम क्वेशन हो यसमा चाहिँ एक्चुअली यो क्वेशन 2017 को है एकचोटि घरमा ट्राई गर्नुस् है तपाईहरुले अब क्वेशन त्यसो दुईटा अननोन आएर ट्राई नै नगरेको सर मैले चाहिँ हैन यो दुईटा अननोन त्यही अलि गाह्रो छ मैले सिकाएको पनि थिएन तपाईहरुलाई अब त क्लियर भयो होला नि हैन सर भयो सर यो सी पोइन्टमा है एकचोटि के गर्ने भन्दाखेरि एकचोटि पहिला जस्तै बेन्डिङ मोमेन्ट त सबैले निकाल्न आइहाल्छ पहिला फर्स्टमा चाहिँ स्टेप फर्स्टमा चाहिँ सपोर्ट रिएक्सन निकाल्ने पोइन्ट स्टेप 1 मा चाहिँ सपोर्ट रिएक्सन निकाल्ने सपोर्ट रिएक्सन कसरी निकाल्ने त सपोर्ट रिएक्सन निकाल्दाखेरि चाहिँ मैले बी पोइन्टमा चाहिँ मैले के गर्छु त यहाँ आरबी राख्छु के है बी पोइन्टमा आरबी राख्छु अनि त्यसपछि ए बी पोइन्टमा आरबी राख्छु अनि सी पोइन्टमा के पनि छैन हाम्रो हैन यसमा ए बी सी ओके न अब यसमा हेर्नुस् त मैले राइटबाट आए भने पोर्सन एबी को लागि अब त्यो टेबल आफैले पनि भन्न सक्नुहुन्छ पोर्सन बीसी को लागि पहिला
त्यो पोर्सन क्यान्टिलिभर बीसी को बिमहरु मात्र इन्डिटरमिनेट स्ट्रक्चरहरु होइन अरु पनि हुन्छ मैले क्यान्टिलिभर बीम यो फिक्स सपोर्ट भएको हुनाले चाहिँ क्यान्टिलिभर गरेको के यो सपोर्ट हटाएर है यता हिन्ज पनि हुन सक्छ के हिन्ज पनि त्यो भने यो नर्मली चाहिँ क्यान्टिलिभर बीमकै दिन्छ तपाईहरुलाई इन्डिटरमिनेट स्ट्रक्चर दियो भने चाहिँ अब यो बीसी पोर्सनमा हेर्नुस् त यतापटिबाट मैले सी पोर्सनबाट ओरिजिन लियो भने सी बाट ओरिजिन लियो भने मोमेन्ट एट x इक्वल्स टु 0 हुन्छ बीसी पोर्सनको लागि हैन डेल mx बाइ डेल rb पनि 0 हुँदो रहेछ हैन त्यस्तै गरी पोर्सन एबी मा अब पोर्सन एबी मा चाहिँ मैले यहाँनिर सेक्सन काटी भने मैले बिलो ओरिजिन माने भने के हुन्छ त भन्नुस् त बेन्डिङ मोमेन्ट mx भनेको चाहिँ कति हुँदो रहेछ त ms इक्वेसन चाहिँ हाम्रो rb इन्टु x क्लकवाइज एन्टी क्लकवाइज माइनस अब 5x स्क्वायर बाइ 2 यो इक्वेसन हुन्छ नि हैन अब हाम्रो डेल mx बाइ एबी पोर्सनको लागि डेल mx बाइ डेल rb भनेको कति हुँदो रहेछ त हाम्रो यो टर्म मात्र छ x हुन्छ यो सब्स्टिट्युट गर्न सकिदैन पोर्सन सकिन्छ सर अब हाम्रो बी मा के छ त सपोर्ट ओरिजिन छ हाम्रो सपोर्ट भनेको डेल बी इक्वल्स टु 0 गर्न सकिन्छ सपोर्ट रिएक्सन निकाल्नको लागि अब डेल्टा बी भनेको चाहिँ हाम्रो के छ त एबी को mx डेल mx बाइ डेल्टा rb dx बाइ ei गर्ने अनि त्यसपछि बीसी को mx डेल mx बाइ डेल्टा rb गर्ने dx बाइ ei गर्ने इक्वल्स टु 0 सपोर्ट रिएक्सन आउँछ है rb आउँछ हाम्रो यसबाट अब सेकेन्ड स्टेप चाहिँ के गर्ने भन्दाखेरि सेकेन्ड स्टेप चाहिँ हाम्रो सेकेन्ड स्टेपमा चाहिँ 2 मा चाहिँ क्याल्कुलेसन अफ डिफ्लेक्सन एट सी हैन यसको लागि चाहिँ के गर्ने त यसको लागि चाहिँ हामीले भर्टिकल डिफ्लेक्सन दिने के सी पोइन्टमा हेर्नु त यहाँदेखि एबी अब सी पोइन्टमा चाहिँ हाम्रो भर्टिकल डिफ्लेक्सन मैले यसको क्यास्टिग्लियानोस थ्योरम लाउनको लागि चाहिँ मैले यहाँनिर भर्टिकल डिफ्लेक्सन पी दिने है र बी पोइन्टमा हाम्रो बी पोइन्टमा चाहिँ हाम्रो आरबी कति आछ त आरबी जति आउँछ यो अब निक्लिसक्यो हुन्छ है आरबी आउँछ अनि यसमा चाहिँ हाम्रो पी को टर्ममा राख्ने के अब अघि जस्तै पोर्सन एसी र पोर्सन बीसी को लागि हामी क्याल्कुलेट गर्ने सकिन्छ अब यो पोर्सन यो बीसी पोर्सन बीसी को लागि चाहिँ हामीले यहाँदेखि यहाँसम्म हामीले के मानेछौँ x मानेछौँ सी लो ओरिजिन मानेर x भनेको माइनस पी एक्स हुने भयो अनि डेल mx बाइ डेल्टा पी हैन डेल्टा पी गर्यो भने चाहिँ माइनस x आउँछ पोर्सन बीसी को लागि पोर्सन एबी को लागि चाहिँ अब पोर्सन एबी को लागि चाहिँ आरबी निकालिसकेका छौँ है हामीले माथि आरबी निकालिसकेका छौँ पोर्सन एबी को लागि चाहिँ हाम्रो mx भनेको कति आउँछ त mx भनेको माइनस 5x स्क्वायर बाइ 2 युडिएल दिने माइनस आरबी अब आरबी को भ्यालु आइसकेको छ है माथि आइसक्यो भने त्यो राख्नुस् आरबी को भ्यालु राख्नुस् हैन आरबी इन्टु x माइनस पी x प्लस अब त्यो डिस्टेन्स कति छ x प्लस 2 बीसी को यति राखेर चाहिँ मोमेन्ट इक्वेसन आयो अब यसको डेल mx बाइ डेल पी गर्दाखेरि पी आउने टर्म अब पी आउने टर्म भनेको यो मात्र छ माइनस x प्लस 3 है अब यसलाई हामीले देयरफोर डिफ्लेक्सन एट सी भनेको कति हुन्छ त देयरफोर डिफ्लेक्सन एट सी भनेको इंटीग्रेशन अफ एबी भनेको 0 to 4 mx डेल mx बाई डेल p dx गर्ने यो एबी पोर्सन को लागि एबी पोर्सन को लागि dx बाई ei अनि प्लस अनि अर्को चाहिँ बीसी पोर्सन को लागि चाहिँ 0 to कति छ लिमिट 2 mx डेल mx बाई डेल p dx बाई ei गर्ने यो चाहिँ
20% को लागि यसरी अब क्याल्कुलेट गर्न सक्नुहुन्छ है यसरी हिन्ट मैले दिइसकेँ अब तपाईहरुले आफै क्याल्कुलेट गर्नुस् सकिन्छ सर त्यो अगाडिको जुन त्यो डायग्राम यो भन्दा अगाडि एकचोटी यो के हो अब 2017 को आफै घरमा ट्राई गर्नुस् 2017 को नि यस्तै छ 2016 को पनि यस्तै छ हैन सपोर्ट रिएक्सन निकाल्ने सर जुन यो हामीले मोमेन्ट निकाल्छौं नि सर हजुर यदि यो युडिएल ओभरअल पोर्सनमा छ भने हैन सर अब सर हामीले त्यसमा सर त्यो मोमेन्ट निकाल्दा 5 इन्टु हैन सर अनि त्यो x प्लस त्यो यताको डिस्टेन्स गर्ने बेला युडिएल को छ भने चाहिँ त्यो सीजी देखि लिने हैन सर डिस्टेन्स चाहिँ सीजी देखि लिनु पर्यो सेक्सन कभर मोमेन्ट लिँदा जहिले पनि सेक्सनबाट लिनु पर्यो है सेक्सन कभरमा लिनु पर्यो त्यस सर अब सर ओभरअल पोर्सनमा यदि छ भने 5 इन्टु त्यो डिस्टेन्स प्लस x को स्क्वायर बाइ 2 हुन्छ हैन सर हो पहिला हामीले जसरी बीम फ्रेममा जसरी गरेका थियौ बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गरेको थियौ सेम त्यही हो प्रोसिजर है ल आजले यति गरौँ त्यस्तो भयो भने टुक्राएर गर्नुपर्छ होला ओम टुक्राउनु भनेको अब जस्तै यो सपोर्ट यहाँनिर सपोर्ट छ भने चाहिँ यो होल स्पिन आयो भने पनि यो एबी र बीसी नै गरेर टुक्राउनु पर्छ के है यसरी यहाँनिर पोइन्ट लुट आछ टुक्राएर गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो केस हेरेर हुन्छ है त्यो पहिला सेम जस्तो हो पहिलाको जस्तै गर्ने हो प्रोसिजर पहिलाको जसरी बेन्डिङ मोमेन्ट क्याल्कुलेट गरिन्छ त्यस्तै गरी गर्ने त्यस्तो केही कन्फ्युजन हुन पर्दैन तपाईले आफ्नो स्टेप फलो गर्नुभयो भने के मतलब हुन्न है त्यो गल्ती हुँदैन के हुन्छ सर अब एकचोटि एटेन्डेन्स राउन्ड गर्छु है त म च्याप्टर 2 सक्यो है अब नेक्स्ट क्लासमा हामी च्याप्टर सर मैले त्यो ओल्ड इज गोल्ड को हजुरलाई पीडीएफ बनाएर पठाइदिन्छु चेक गरिदिनु होला है हुन्छ म एकचोटि हेरौँला ठीक छ यहाँसम्म क्लियर भयो है सबैलाई अब सकिन्छ हैन यो क्यास्प्लानस थ्योरम लगाएर गर्न सकिन्छ सर अर्को कुरा यसो ध्यान दिनुस् है क्वेशनमा कहिलेकाहीँ थ्योरम अफ लिस्ट वर्क भनेर पनि भनिरहेको हुन्छ के थ्योरम अफ लिस्ट वर्क भनेर थ्योरम अफ के अरे लिस्ट वर्क मेथड के लिस्ट वर्क मेथड पनि भनेको पनि के हो त सर यो डेल एमएक्स मा चाहिँ के भ्यालु हाल्ने सर यो माथि लेख्नु भएको छ नि डेल एमएक्स बाइ डेल पी मा त्यो मैले निकालेको छु र माथि मैले निकालिसकेको थिएँ हैन त भाइ माथि डेल एमएक्स यो त क्यास्टेलानस थ्योरमको फर्मुला हो नि त हैन यो दुईटा सम गर्नु पर्यो हैन टोटल बीमको सम गर्नु पर्यो एबी पोर्सन र बीसी पोर्सनको सम गर्नु पर्यो अब यसको लागि मैले यहाँ निकालेको छु त पहिला एमएक्स भनेको चाहिँ हाम्रो मोमेन्ट भयो पोर्सन बीसी को मोमेन्ट इक्वेसन त्यसपछि डेल एमएक्स बाइ डेल पी भनेको चाहिँ यसमा पी आउने टर्मसँगको चाहिँ हामीले पार्शियल डिफरेन्सिएसन गरेको एबी पोर्सनको पनि त्यस्तै ए त्यो तल सिधै निकाल्दिनु भएको छ त्यो टेबल वाइज गरिदिन्थेँ मैले टेबल वाइज गरिदिन्थेँ अरू बेला अहिले चाहिँ यो छिटो गर्नको लागि चाहिँ मैले तपाईँलाई यसरी गरिदिएको है भयो हुन्छ सर यो म मेटेरियल हालिदिन्छु अनि यो ट्राई गर्नुहोस् है त 17 16 यो सबै अब इम्पोर्टेन्ट क्वेसन हो यस्तो टाइपको है 8 देखि 10 मार्क्स पनि सोध्छ यो हजुरले भाइबरमा पीडीएफ पठाइदिए हुन्छ सर ओल्ड क्वेसनको मैले गरेको थिएँ अलिअलि हुन्छ कन्फ्युजन कुनमा छ त्यसमा चाहिँ मलाई सोध्नु भयो भने म एकचोटि हेरौँला है त हुन्छ हेरौँला त्यो सर त्यो मोमेन्ट इक्वेसनहरु मात्र हेर्दिँदा हुन्छ त्यो इन्टिग्रेसन त अब आफैले गर्ने कुरा हो हैन सर हजुर त्यो मोमेन्ट पोर्सन लिएको मात्र हेर्दिनु न है सर
ए हुन्छ त्यो क्यालकुलेसन मेन भनेको मैले प्रोसेस हेर्ने हो हैन अहिले सबै केलाएर हेर्न नि त्यही सर गाह्रै हुन्छ प्रोसेस मात्र सबै हेर्नु क्वेसनहरु न है हुन्छ म प्रोसेस हेरौँला मोमेन्टहरु अब मिलाएको छैन तिनीहरु हेरौँला केही छैन हुन्छ सर ल अब नेक्स्ट क्लासमा चाहिँ हाम्रो च्याप्टर 3 सुरु हुन्छ है आजलाई यति गरौँ हाजिर भयो सर हाजिर मैले डाउनलोड गरिसकेँ ल है त सबैलाई हजुर। बाई